So we are in the second day of our class. हाम्रो चाहिँ क्राश कोर्सको दोस्रो दिन नेपाल बैंक लिमिटेड लेभल 3 गोल्ड टेस्टर जुन छ त्यसको चाहिँ दोस्रो दिनको क्लास हामी अब सुरु गर्न जाँदै छौं। एकजना साथीले हामीले सोध्नुभयो सर भ्रष्टाचार कन्सेप्ट सूचांक 2018 अनुसार नेपाल कुन लेभलमा पर्छ? अब यो त 2018 को तपाई सोध्नु भइराछ। 2018 को त मलाई पनि याद छैन हैन। अब 2020 को या 21 को पनि आइसकेको छ। ओके, त्यसकारणले अब त्यो हेर्नु पर्छ। मलाई पनि याद छैन, म हेरेर तपाईहरुलाई भनिदिन्छु। ओके, त्यसो भए आज हाम्रो सेकेन्ड डे म पुनः चाहिँ एउटा कुरा दोहोऱ्याएर नै सुरु गर्छु। के भन्दाखेरि तपाईहरुलाई थाहा भएकै कुरा हो के तपाईहरुले यो काम सुरु गर्नु भयो कि भएन? यो कामहरु एकदमै महत्त्वपूर्ण छ है। तपाईहरु याद गर्नु होला। म किन यसलाई रिपिट गर्छु भन्दाखेरि यो एकदम इम्पोर्टेन्ट छ। न्यूजपेपर पढ्नु पर्यो, इम्पोर्टेन्ट इभेन्टहरु मार्क गरेर नोटहरु बनाउनु पर्यो र त्यसपछि यो 5 वटा डकुमेन्ट बाफिया, कम्पनी एक्ट, एएमएल एक्ट, बोपा एक्ट र कन्स्टिट्युसन अफ नेपाल चाहिँ डेली बेसिसमा अलिअलि पढ्नु पर्यो। म यो भन्दा बढी केही अहिले भन्दिन। यतिकै तपाईले चाहिँ रेगुलर गर्नु पर्यो। त्यसपश्चात हाम्रो क्लास हुन्छ। क्लासको तपाई हेर्नुस्, त्यसको बारेमा पढ्नुस्, त्यसले फेरि रिभिजन गर्नुस्, त्यस सम्बन्धी हुन्छ भने अलिकति नोट बनाउनुस् अनि त्यसपछि हामी रेगुलर क्लास त गरिरहन्छौं। केही कन्फ्युजन भयो भने नेक्स्ट डेको क्लासमा तपाई चाहिँ सोध्न सक्नुहुन्छ कि सर यो कस्तो त्यो कस्तो आदि इत्यादि है। ल, आज हामी चाहिँ यो 3 वटा कुरा पढ्ने प्रयास गर्ने छौं। हेरौं कति भ्याउँछ। बुक किपिङ को बारेमा, मीनिङ, अब्जेक्टिभ्स, स्कोप र फंक्शन्स, एकाउन्टिङ को बारेमा, मीनिङ, अब्जेक्टिभ्स, स्कोप एन्ड फंक्शन्स र डबल इन्ट्री सिस्टम या डबल इन्ट्री एकाउन्टिङ सिस्टम या कहीं डबल इन्ट्री बुक किपिङ सिस्टम पनि भनिन्छ। यो तीनैको बारेमा हामी चाहिँ आज पढ्ने छौं। मैले एउटा डकुमेन्ट बनाएको छु। हामी त्यो डकुमेन्ट हेर्दै चाहिँ हामी पढ्न सक्छौं। कसैले केही कन्फ्युजन भयो भने तपाईहरु चाहिँ के गर्नु होला भन्दाखेरि मलाई बिचमा रोक्नु होला, सोध्नु होला। ओके, डकुमेन्ट हेर्न सक्नु भइराछ? हजुर सर। हैन, डकुमेन्ट हाम्रो जसमा मैले यो हाइलाइट गरे बुक किपिङ भनेर, लेखापालन जसले हामी भन्छौं। हुन त यो कुनै नयाँ किसिमको कन्सेप्ट हैन। यो सबै हामी सबैले थाहा भएकै कुराहरु हो हैन। यसलाई चाहिँ अलिकति सिलेबसमा भए अनुसार हामीले चाहिँ सरसर्ती एकचोटी चाहिँ यसको बारेमा पढ्नु पर्ने आवश्यकता म देख्छु। ओके, अब बुक किपिङले पहिला हामी हेरौं। बुक किपिङ के हो त? नामले नै प्रश्न पार्छ। किताब राख्ने, बुकलाई किप गर्ने, यानी कि कस्तो बुक त? बुक्स अफ अकाउन्ट्स हैन। हामी एकाउन्टमा, लेखामा के भन्छौं भन्दाखेरि लेखाका किताबहरु या लेखाका बही खाताहरु भन्ने गर्छौं हैन। एकाउन्ट्स अफ बुक, त्यसलाई चाहिँ हामीले राख्ने जुन एउटा सिस्टमेटिक प्रोसेस हुन्छ त्यसलाई हामी के भन्छौं? बुक किपिङ भन्ने गर्दछौं। अब जस्तै एउटा परिभाषा मैले यहाँ भने तपाईलाई, बुक किपिङ इज द प्रोसेस अफ सिस्टमेटिक recording and classification of financial transactions of an organization। कुनै पनि संस्थाको हैन क्रमबद्ध रूपमा वित्तीय कारोबारहरुको अभिलेखीकरण गर्ने र वर्गीकरण गर्ने जुन प्रक्रिया हुन्छ, जुन कार्य हुन्छ, जुन प्रोसेस हुन्छ त्यसलाई हामी के भन्छौं? बुक किपिङ गर्छौं। अब हामीले थाहा छ कुनै पनि संस्था हैन, चाहे त्यो प्रॉफिट मेकिङ होस् या नन प्रॉफिट मेकिङ होस् हैन, त्यसले चाहिँ प्रॉफिट कमाओस् या प्रॉफिट नकमाओस्, तर उनीहरुको वित्तीय कारोबार फाइनान्शियल ट्रान्ज्याक्सन्स चाहिँ हुने गर्दछ। अब फाइनान्शियल ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ हामीले के गर्नुपर्छ? रेकर्ड गर्नुपर्छ, क्लासिफाई गर्नुपर्छ, ताकि हामी एउटा फाइनान्शियल पोजिसन, हाम्रो एक्चुअल अवस्था के रहेको छ त, वास्तविक अवस्था के छ भनेर चाहिँ हामी हेर्न सक्छौं। त्यो गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई हामी के भन्छौं? बुक किपिङ भन्ने गर्दछौं।
अब तपाईमध्ये धेरैजनाले भन्नु होला सर बुक किपिङ र एकाउन्टिङ त दुईटै त लगभग एकै हो। लगभग एक हो तर सेम चाहिँ होइन। किन भन्दाखेरि बुक किपिङ चाहिँ के गर्छ भन्दाखेरि बुक किपिङले के गर्छ एकाउन्टिङको बेस बनाउँछ, बेस बनाउने सुरु गर्छ हैन। एकाउन्टिङको बेस कहाँबाट सुरु हुन्छ बुक किपिङले गर्छ र त्यसले फर्दर अगाडि अझ अगाडि चाहिँ कसले लग्छ अकाउन्टिङले लग्छ, लेखाले लग्छ या लेखा प्रणालीले लग्छ। त्यसकारणले बिना बुक किपिङले एकाउन्टिङ चाहिँ सम्भव छैन। अर्को शब्दमा भन्ने हो एकाउन्टिङ भनेपछि बुक किपिङ प्लस अन्य प्रोसेस हो है। अब एकजना साथीले भन्दै हुनुहुन्छ सर बुक किपिङको लेखाइदिनु न। अब म यहाँ कुरा तपाईहरु यो त हेर्न सक्नु भइरहेछ डकुमेन्ट भने जे कुरा छ मैले त्यही कुरा लेखाउनमा अझ टाइम पनि जान्छ। के त्यो आवश्यक छ? केही आवश्यक छ मैले जे कुरा यो डकुमेन्ट छ त्यही कुरा फेरि भनेर लेखाइदिन? छैन सर आवश्यक त। त्यो पछि नोट पनि दिइ नै हाल्नुहुन्छ हैन? हो नोट शेयर भइहाल्छ। तपाई त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। फेरि पढ्नु होला, आफ्नो नोट बनाउनु होला। केही कन्फ्युजन भयो भने किताब पनि हेर्नु होला। केही कन्फ्युजन भयो भने फेरि हामीलाई चाहिँ इन्फर्म गर्नु होला। नेक्स्ट डे को क्लासमा हामी चाहिँ त्यही अनुसारले अगाडि बढ्ने छौं। तपाईले पहिला रिभिजन गरेर हुन्छ। अब हामी यसको परिभाषा सिम्पल बुझिसकेपछि अब हामी यसको चरणहरुमा जाउँ। स्टेप्स भन्छ नि हैन, चरण। बुक किपिङमा कस्ता कस्ता चरण हुन्छ त यसमा मुख्यतः 4 चरण भनिन्छ, 4 स्टेप्स। पहिला के फाइनान्शियल ट्रान्ज्याक्सन को आइडेन्टिफिकेसन, आइडेन्टिफाइङ अ फाइनान्शियल ट्रान्ज्याक्सन, कारोबारको पहिचान, कारोबारको पहिचान। कृपया म्युट गर्नु होला है। कृपया म्युट गर्नुहोस् है। को हुनुहुन्छ? प्लिज म्युट गर्नुहोस् है को हुनुहुन्छ? हल्ला भयो अलिकति। पुरै सुन्दैन त। ओके अब पहिलो चाहिँ हाम्रो मैले भने नि आइडेन्टिफाइङ अ फाइनान्शियल ट्रान्ज्याक्सन, कारोबारको पहिचान। सबभन्दा पहिला हामीले हेर्नु पर्यो कुनै कारोबार सहीमा त वित्तीय कारोबार हो कि होइन। त्यसमा चाहिँ पैसाको साटासाट, पैसाको लेनदेन, कुनै किसिमको बाचा वा प्रमिस आदि इत्यादि कुराहरू छन् कि छैन। जस्तै हैन संस्थामा चाहिँ दुईजना व्यक्ति झगडा गर्यो, हुन त यो पनि एउटा घटना हो, तर के यो फाइनान्शियल ट्रान्ज्याक्सन हो त? होइन। होइन भने यसले चाहिँ बुक किपिङले रेकर्ड गर्दैन। त्यसैले सर्वप्रथम काम के हो आइडेन्टिफाई गर्ने कि फाइनान्शियल ट्रान्ज्याक्सन हो कि होइन। त्यसपछि रेकर्डिङ अफ फाइनान्शियल ट्रान्ज्याक्सन हैन, कारोबारको अभिलेखीकरण। अब थाहा भयो कि यो चाहिँ ट्रान्ज्याक्सन हो भनेपछि हामीले अब त्यसले के गर्नु पर्यो अभिलेखमा उतार्नु पर्यो। हामीले किताबमा हैन बही खाता आदि इत्यादिमा चाहिँ हामीले त्यसलाई लेख्नु पर्यो या मेमोरेन्डम प्राइमरी किताब जुन हुन्छ प्राथमिक त्यसमा चाहिँ त्यसलाई लेखिहाल्नु उतारिहाल्नु पर्यो। अनि आउँछ हाम्रो लेजर एकाउन्ट, यहाँ प्रिपेयरिङ अ लेजर एकाउन्ट भन्छ, यहाँ लेजर एकाउन्ट्स भन्न सकिन्छ। बही खाताको निर्माण, लेजर जुन हुन्छ त्यो चाहिँ हामीले निर्माण गर्नु पर्यो। यो लेजर किन बनाउनु पर्यो? लेजरले के गर्छ भन्दाखेरि जति पनि कारोबार हुन्छ त्यसको प्रकृतिको आधारमा एक ठाउँमा के गर्छ भन्दाखेरि तिनीहरूले समराइज रूपमा अलिकति क्लासिफाई गर्छ हैन। जस्तै नगदका कारोबारहरू एक ठाउँमा, बैंक खाताका कारोबारहरू एक ठाउँमा, रामको खाताको कारोबार एक ठाउँमा, पर्चेजको खाताको कारोबार एक ठाउँमा। यसरी चाहिँ के हुन्छ वर्गीकरण पनि हुन्छ र त्यसले चाहिँ एक ठाउँमा हामी समराइज पनि गर्न सक्छौँ। र त्यसपछि आउँछ हाम्रो ट्रायल ब्यालेन्स, सन्तुलन परीक्षण है। यहाँ गल्ती अडाउनु पर्यो, परीक्षणमा
सन्तुलन परीक्षणको निर्माण। मलाई चाहिँ ट्रायल ब्यालेन्स तपाईहरु सबैजनाले बनाउनु भएको होला, पढ्नु भएको होला, 11 12 या बीबीएस या बीबीए ब्याचलर गर्नु भएको छ भने हजुरहरुले यो पढ्नु भएको होला। ट्रायल ब्यालेन्सले के गर्छ, यो लेजर एकाउन्टको जुन ब्यालेन्स हुन्छ नि, फाइनल ब्यालेन्स हैन, त्यसैलाई चाहिँ ट्रायल ब्यालेन्समा हामी चेक गर्छौं। ट्रायल ब्यालेन्समा चाहिँ एउटा स्टेटमेन्ट बनाएर हामी चेक गर्छौं। के गर्छौं कि सहीमा हामीले गरेको हिसाबहरु, अहिलेसम्मको लेजर एकाउन्टहरु र त्यसमा भएका प्लस माइनसहरु करेक्ट छन् कि छैनन्, अरिथमेटिकल एक्युरेसी छ कि छैन हैन, गणितीय अंकगणितीय चाहिँ त्यो शुद्ध छ कि छैन भन्ने कुरा चाहिँ हामी प्रिपेयरिङ ट्रायल ब्यालेन्समा हेर्छौं। र बुक किपिङको प्रोसेस यहीसम्म आएर सकिन्छ। ट्रायल ब्यालेन्स बनाएर जब हामी अंकगणितीय कुरा चेक गर्छौं अनि यो चाहिँ हाम्रो बुक किपिङको जुन प्रोसेस हुन्छ त्यो आएर सकिन्छ। यो भन्दा अगाडि जब बढ्छौं भने त्यो हाम्रो के को प्रोसेस हुन्छ, एकाउन्टिङको प्रोसेस हुने गर्दछ। ठीक छ ल, यो भयो हाम्रो बुक किपिङको प्रोसेस या स्टेप्स। अब हामी अब्जेक्टिभ्समा जाउँ। एकदम सजिलो छ, तपाईले पढेको हो, त्यसमा हैन केही कन्फ्युजन भयो भने भन्नु होला। ओके, अब अब्जेक्टिभ्स भनेपछि के हो, उद्देश्य हो। अब यसैले कहिलेकाहीँ पर्पस पनि भन्न सक्छ, अब्जेक्टिभ्स नभनेर के भन्न सक्छ, पर्पस। किन चाहियो त, किन गर्नु पर्यो बुक किपिङ, के कारणले, यसको आवश्यकता के छ त, नीड के हो त हैन, यसको उद्देश्य के हो, यसको आवश्यकता के हो, यसको महत्व के हो। यसरी गरेर पनि क्वेशन आयो भने कुरा चाहिँ यही हुनेछ। अब अब्जेक्टिभ्समा के हुनेछ, जस्तै हेरौं, हामीले पहिला नै भन्यौं, टु आइडेन्टिफाई फाइनान्शियल ट्रान्ज्याक्सन, कारोबारको पहिचान गर्नको लागि हामीले बुक किपिङ गर्नु पर्यो। जबसम्म बुक किपिङको प्रोसेस सुरु गर्दैनौं हामी कारोबारको पहिचान गर्न सक्दैनौं है। त्यसकारणले बुक किपिङको प्रोसेस के भन्छ, बुक किपिङ गर्दा चाहिँ हाम्रो पहिलो उद्देश्य के हुन्छ कि वित्तीय कारोबारको पहिचान गर्ने र अवित्तीय कारोबार भन्दा त्यसलाई छुट्याइदिने, टु हैन क्लासिफाई, टु डी क्लासिफाई भन्छौं हामी हैन। मतलब वित्तीय र अवित्तीय त्यो चाहिँ हामी पहिचान गर्न सक्छौं। दोस्रो, टु कीप अ कम्प्लिट एन्ड एक्युरेट रेकर्ड अफ ट्रान्ज्याक्सन्स, कारोबारको पूर्ण र सही अभिलेख राख्ने। अब कारोबार त भयो, मानौ हैन एउटा कारोबार ब्याङ्कमा पैसा जम्मा गरियो 10,000 रुपैयाँ। अब हामीले बुक किपिङमा पनि त्यही लेख्नु पर्यो कि 10,000 रुपैयाँ जम्मा भएको छ, यानी कि 10,000 ले नगद घटेको छ र 10,000 ले ब्याङ्क बढेको छ, यानी कि कम्प्लिट ट्रान्ज्याक्सन हुनु पर्यो र एक्युरेट हुनु पर्यो, सही। त्यो गर्नको लागि हामीले के चाहियो, बुक किपिङ। हजुर सर, यो पोइन्टहरु मात्रै लेख्ने कि इनको एक्सप्लेन पनि गर्नुपर्छ सर? हामीले पढिरहेको छौं, मैले कहाँ तपाईले क्वेशन कहाँ आएको छ त, नाइ पोइन्टहरु मात्रै लेख्ने कि एक्जाममा यिनीहरुको एक्सप्लेन पनि गर्नुपर्छ पछि? मैले पहिले सकम अनि त्यसपछि भन्छु है। ओके, त्यसपछि तेस्रो उद्देश्य के हो, टु रेकर्ड ट्रान्ज्याक्सन सिस्टमेटिकली एन्ड लजिकली, क्रमबद्ध र तर्कपूर्ण रूपमा चाहिँ अभिलेख राख्न चाहिँ हामीलाई बुक किपिङ चाहिन्छ। टु क्लासिफाई ट्रान्ज्याक्सन्स, मैले पहिला नै भने हैन, जब हामी लेजर बनाउँछौं त त्यहाँ क्लासिफिकेसन पनि हुन्छ, त्यहाँ समराइजेसन पनि हुन्छ, यानी कि ट्रान्ज्याक्सन्सहरुलाई क्लासिफाई गर्नको लागि कुन सँग सम्बन्धित छ, कुन के खातासँग सम्बन्धित छ, क्याशसँग छ, पर्चेजसँग छ, सेलसँग छ, त्यो क्लासिफाई गर्नलाई, त्यो डिभाइड गर्नलाई चाहिँ हामीले बुक किपिङ राख्नुपर्ने आवश्यकता छ। त्यसपछि एकाउन्ट्स र स्टेटमेन्ट्स बनाउन हैन, विभिन्न किसिमको एकाउन्टहरु, क्याश एकाउन्ट, पर्सनल एकाउन्ट, रियल एकाउन्ट, नोमिनल एकाउन्ट, विभिन्न किसिमका एकाउन्टहरु बनाउन, विभिन्न स्टेटमेन्ट्स, ट्रायल ब्यालेन्सहरु हुन सक्छ हैन, अन्य कुनै स्टेटमेन्ट हामी बनाउन सक्छौं, त्यसको लागि बुक किपिङ चाहिन्छ। त्यसपछि टु असर्टेन द इफेक्ट अफ फाइनान्शियल ट्रान्ज्याक्सन, वित्तीय कारोबारको असर वा प्रभाव पत्ता लगाउन हामीलाई चाहिँ के चाहियो, बुक किपिङ आवश्यक पर्छ। कुनै कारोबार भयो भने त्यसको असर के त, जस्तै भने नि नगद ब्याङ्कमा डिपोजिट गरियो, यसको असर के, हामीसँग भएको नगद घट्यो, ब्याङ्कको ब्यालेन्स बढ्यो। यस्तै हरेक ट्रान्ज्याक्सनको हामी असर पत्ता लगाउन सक्छौं। र अर्को, टु डिटेक्ट एरर्स एन्ड फ्रड्स, त्रुटि र छल पत्ता लगाउन। कहिलेकाहीँ त्रुटि हुन सक्छ, गल्ती हुन सक्छ, र कहिलेकाहीँ मान्छे जानी ठगी गर्छ, छल गर्छ, कपट गर्छ, र त्यस्ता कुराहरु पनि हामी डिटेक्ट गर्न सक्छौं। कसरी,
र जब हामी ट्रायल ब्यालेन्स बनाउँछौँ त हामीले गरेका मिस्टेकहरू र हामीले छलेका कुराहरू पनि हामी पत्ता लगाउने अवस्थामा हुन्छौँ। That's why we need to prepare bookkeeping, or we need to go through the bookkeeping process in order to detect the errors and frauds. अब र एउटा अन्तिम, to assist the whole accounting process, सम्पूर्ण लेखा प्रक्रियालाई सहयोग गर्न। मैले के भने बुककिपिङले आधार दिन्छ, सहयोग गर्छ, यसले सुरुवात गरिदिन्छ। एकाउन्टिङको लेखाको जुन प्रणाली हुन्छ, लेखाको जुन प्रक्रिया हुन्छ, त्यसको सुरुवात कहाँबाट हुन्छ? स्टार्टिङ पोइन्ट अफ एकाउन्टिङ इज बुककिपिङ, हैन? सुरुवात, लेखाको सुरुवात नै कहाँबाट हुन्छ त? लेखा पालनबाट हुने गर्दछ। अब एकजना साथीले सोध्नुभयो कि सर यो पोइन्ट एक्सप्लेन गर्ने कि यतिकै नै लेख्ने? ओके, अब मान्नुहोस् तपाईको एक्जाममा क्वेसन आयो डिफाइन बुककिपिङ एन्ड एक्सप्लेन और पोइन्ट आउट इट्स अब्जेक्टिभ्स 5 नम्बर, हैन? 5 नम्बरमा आयो। अब बुककिपिङको परिभाषा मान्नुहोस् 1.5 नम्बर अनि यो अब्जेक्टिभ्स उद्देश्य चाहिँ कति? 3.5 नम्बर। ओके, हामीले परिभाषा लेख्नु पर्यो, जुन हामीले माथि पढ्यौं, तपाई किताबबाट पनि पाउन सक्नुहुन्छ। तपाईले परिभाषा लेख्नुभयो 1.5 नम्बर। 3.5 नम्बरको लागि तपाईले चाहिँ अब कतिवटा पोइन्ट एक्सप्लेन गर्न त सकिदैन। तपाईसँग यदि 6 देखि 7 वटा पोइन्ट तपाईलाई याद छ भने यसरी नै सिधै यही पोइन्ट लेख्दा हुन्छ। टु आइडेन्टिफाई फाइनान्शियल ट्रान्ज्याक्सन्स, टु किप अ कम्प्लिट एन्ड एक्युरेट रेकर्ड अफ ट्रान्ज्याक्सन्स, यसरी नै कम्तीमा 6 देखि 7 वटा पोइन्ट। ओके, 3.5 नम्बरको छ भने कोसिस गर्ने दुगुना डबल नम्बर अफ पोइन्ट्स लेख्ने, यानी 7 वटा। यदि टाइम छ भने तपाई बढी लेख्नुस्, अझ राम्रो। छैन भने कम्तीमा 6 वटा 7 वटा पोइन्ट चाहिँ लेखिदिनुस्, त्यति चाहिँ इनफ हुन्छ। एक्सप्लेन गर्नुपर्ने आवश्यकता हुँदैन। तर त्यही 10 नम्बरको क्वेसन आइदियो भने, हैन, 2 नम्बरको परिभाषा र 8 नम्बरको पोइन्ट भने त हामीले यो हरेक पोइन्टलाई कम्तीमा 1 देखि 2 लाइन चाहिँ के गर्नु पर्यो? एक्सप्लेन गर्नुपर्ने आवश्यकता हुन्छ। र लास्टमा मैले हिजो पनि बताएको थिएँ, 1 लाइनको के गर्ने? हामीले कन्क्लुजन लेखिदिने, चाहे त्यो 5 नम्बरको होस् या 10 नम्बरको। 5 नम्बरको क्वेसन छ भने 1 लाइन 1.5 लाइनको कन्क्लुजन, 10 नम्बरको छ भने 2-3 लाइनको कन्क्लुजन हामीले राख्नुपर्छ। अब कन्क्लुजनमा के लेख्ने मैले त्यो पनि हिजो बताएको थिएँ हजुरहरूलाई। क्वेसनलाई 1 लाइन 1.5 लाइन 2 लाइनमा यदि हामीले एन्सर गर्नु पर्यो भने हामी के लेख्नुपर्छ? त्यही कुरा तपाईले कन्क्लुजनमा लेख्नु पर्ने हुन्छ। ठीक छ, मलाई आशा छ कुरा बुझ्यो है। कन्फ्युजन छ? कसैले कन्फ्युजन छ? कसैले बोल्दैन त? छैन सर। नो सर। माथि डेफिनेसनमा लेखेको कन्क्लुजन लेख्ने। डेफिनेसनको लेखेको कन्क्लुजन लेख्ने हैन, कन्क्लुजन अर्कै लेख्ने। जे क्वेसनले सोधेको छ त्यसलाई 1 लाइनमा तपाईले यदि जवाफ दिनु छ भने जे तपाई लेख्न चाहनुहुन्छ त्यही कुरा चाहिँ कन्क्लुजन हुन्छ। जस्तै यही क्वेसनलाई गर्ने हो भने डिफाइन बिजनेस बुककिपिङ थियो र यसको उद्देश्य हामीले लेख्नु पर्ने थियो। त कन्क्लुजनमा के लेख्ने? इन conclusion, bookkeeping is an important process to check the arithmetical accuracy and maintain a record of financial transactions. भयो, यति कन्क्लुजन लेखिदिनु भयो। अब नेपालीमा भन्ने हो भने निष्कर्षमा लेखापालन त्यो महत्त्वपूर्ण प्रक्रिया हो जसले लेखा प्रक्रियालाई सहयोग गर्दछ र संस्थाको वित्तीय कारोबार अभिलेखीकरण गर्दछ। भयो, यति 1-2 लाइन हुन्छ, यति चाहिँ हामीले कन्क्लुजन लेख्नु पर्छ। ठीक छ? एक्सक्युज मी सर। हजुर सर त्यो डेफिनेसन भएको पेज अलिकति राख्दिनु न। हैन, यो नोट तपाईले पाउँछ है, चिन्ता नलिनुस्। यो नोट शेयर हुन्छ अनि तपाई पढ्नु होला है। अहिले हामी चाहिँ अगाडि बढौँ। ओके, हुन्छ। यो नोट तपाईले पाउँछ, व्हाट्सएप ग्रुपमा हुनुहुन्छ भने तपाईले पाउँछ। व्हाट्सएप ग्रुपमा चाहिँ तपाई कनेक्ट हुनु होला हैन, त्यहाँबाट। ल अब हामी स्कोपमा जाउँ।
स्कोप अफ बुक किपिङ क्षेत्र आयाम भन्छौँ हामी, या जेनरली क्षेत्र भनिन्छ। अब स्कोप भनेपछि के हो भन्दाखेरि कहाँ कहाँ बुक किपिङको प्रयोग गरिन्छ त, हैन, कुन कुन ठाउँमा बुक किपिङहरूको प्रयोग गरिन्छ, त्यसैलाई हामी स्कोप अफ बुक किपिङ भन्ने गर्छौँ। अब हामीलाई थाहा छ बुक किपिङ त हरेक ठाउँमा युज हुन्छ नि त, हैन र? इन्डस्ट्री, उद्योग। इन्डस्ट्री भनेपछि मैले यहाँ के भने, म्यानुफ्याक्चरिङ, उत्पादन गर्ने संस्थाहरू, म्यानुफ्याक्चरिङ युनिट्स, जसले चाहिँ कच्चा पदार्थलाई के गर्छ, एउटा अन्तिम वस्तुमा, उपभोग्य वस्तुमा, हैन, उपभोग्य वस्तुको उत्पादन गर्ने गर्दछ, हैन, कन्भर्जन अफ र मेटेरियल्स इन्टु फिनिश गुड्स। यस्तोलाई हामी उद्योग, उद्योगमा त बुक किपिङ चाहियो किनभने वित्तीय कारोबार यहाँ हुन्छ। त्यस्तै ट्रेड, व्यापार। व्यापार भनेपछि के भयो, सामान खरिद्ने र बेच्ने, उत्पादन गर्ने हैन, केही सामान खरिद्ने कहीँबाट र त्यस सामानले बेच्ने, यसलाई चाहिँ हामी के भन्छौँ, व्यापार। त व्यापार पनि जसले गर्छन् उहाँहरूले पनि बुक किपिङ गर्नु पर्यो, राख्नु पर्यो। सरकार, गभर्नमेन्टले पनि त बुक किपिङ राख्छ नि त, बजेट बनाउँछ, खर्च गर्छ, आम्दानी उठाउँछ, हैन, के भन्छ, ऋण लिन्छ, ऋण तिर्छ, अनि यी सबै व्यापारिक फाइनान्सियल ट्रान्जेक्सनलाई सरकारले पनि बुक किपिङ मार्फत गर्छ। त्यसपछि फाइनान्सियल इन्स्टिट्युसन्स, हैन, वित्तीय संस्थाहरू जस्तै ब्याङ्क भयो, इन्सुरेन्स कम्पनीहरू भयो, हैन, म्युचुअल फन्डका कम्पनीहरू भए, आदि इत्यादि कम्पनीहरू, यहाँ पनि विभिन्न किसिमको कारोबारहरू हुन्छ, त्यसैले यहाँ पनि बुक किपिङ राख्ने गरिन्छ। अब इन्डिभिजुअल्स, हामी जस्ता व्यक्तिले पनि त बुक किपिङ गर्छौँ, गर्दैनौँ? ल, मेरो महिनामा कति आम्दानी भयो, मैले कति खर्च गरेँ, मैले कति ऋण लिएको छु, मैले कति तिर्नुपर्छ, एउटा मोटामोटी हिसाब हामी पनि राख्ने गर्छौँ। र जब इन्डिभिजुअल्सले गर्छ भने फ्यामिलिजले पनि गर्छ, हैन, किनभने फ्यामिलिज भनेकै के हो, इन्डिभिजुअलको समूह त हो, हरेक व्यक्तिको समूह त फ्यामिली भन्छ। र अन्य एन्टिटी पनि हामी भन्छौँ, अन्य संस्थाले पनि राख्छन्, जस्तै कुनै एनजिओ होला अरे, हैन, कुनै आइएनजिओ होला, कुनै सामाजिक संस्था होला, कुनै मन्दिरको गुठी होला, हैन, त्यस्ता संस्थाहरूले पनि के हुन्छ, एउटा सानो क्लब पनि हुन्छ नि, साथीहरू बिचमा क्लबहरू हुन्छ, त्यस्ताहरू सबैमा चाहिँ के हुन्छ, बुक किपिङ राख्ने गरिन्छ। भनेपछि बुक किपिङ कसलाई आवश्यक छ भनेपछि ती सबै संस्थाहरू या ती सबै व्यक्तिहरू जसले चाहिँ कुनै किसिमको वित्तीय कारोबार गर्ने गर्दछन्, हो कि हैन? भनेपछि स्कोप अफ बुक किपिङ मलाई लाग्छ तपाईहरुले कुरो बुझ्नुभयो, सजिलो छ, खासै त्यस्तो गाह्रो छैन। अब फंक्शन्समा जाउँ हामी। बुक किपिङ लेखा पालनको कार्यहरू के हुन् त, फंक्शन्सहरू के कस्ता कामहरू गरिन्छ, त जुन उद्देश्य हुन्छ त्यो उद्देश्यलाई हासिल गर्न चाहिँ बुक किपिङले या लेखा पालन गर्दा विभिन्न किसिमको काम कारबाही गर्ने गरिन्छ, त्यही कुराहरू चाहिँ हाम्रो फंक्शन्स हुने गर्दछ। ठीक छ, त जस्तै पहिलो हामीले थाहा छ रिकग्नाइज फाइनान्शियल ट्रान्ज्याक्सन्स, वित्तीय कारोबारको पहिचान गर्ने काम, मुख्य उद्देश्य पनि बुक किपिङको हो र मेन काम पनि बुक किपिङको हो। त्यस्तै मेन्टेन रेकर्ड्स, हैन, अभिलेख राख्ने काम पनि कसको हो, बुक किपिङको हो, तर कस्तो त फाइनान्शियल रेकर्ड्स मात्र, नन फाइनान्शियल रेकर्ड्स चाहिँ बुक किपिङले फेरि राख्दैन, यो कुरा बुझ्नु होला। त्यसपछि प्रोड्युसिङ इनभोइसेस और सपोर्टिङ डकुमेन्ट्स, रसिदको उत्पत्ति, जस्तै कुनै पनि कारोबार भयो भने बिना बिल भाउचर, हैन, कागजातले त हुँदैन। जस्तै हामीले पैसा नै डिपोजिट ब्याङ्कमा गर्यौं भने हामी के हुन्छ, हामीले पैसा गर्दा एउटा भाउचर भर्छौं, अनि एउटा भाउचर ब्याङ्कले राख्छ, एउटा भाउचर हामीले दिन्छ, यानी कि हामी एउटा सपोर्टिङ डकुमेन्ट क्रिएट गर्छौं। हो, बुक किपिङको धेरै ठूलो भूमिका यो पनि हो काम, कि जे पनि कारोबार हुन्छ त्यसको सपोर्टिङ डकुमेन्ट चाहिँ उत्पादन गर्नुपर्छ, उत्पत्ति गर्नुपर्छ। त्यसपछि क्लासिफाइड ट्रान्ज्याक्सन्स, सबैलाई थाहा छ, वर्गीकरण गर्नमा जे जस्ता कारोबार छन् त्यसलाई विभिन्न खाताको रूपमा वर्गीकरण गर्ने काम चाहिँ कसले गर्छ, बुक किपिङले गर्छ। लेजर, हैन, लेजरको निर्माण, बही खाताको निर्माण गर्ने मुख्य काम कसको हो, बुक किपिङ मार्फत हुन्छ। त्यस्तै ट्रायल ब्यालेन्स, सन्तुलन परीक्षणको तयारी या निर्माण कसको मार्फतबाट हुन्छ, बुक किपिङको माध्यमबाट।
त्यसपछि बुक किपिङले एउटा अर्को महत्त्वपूर्ण काम के गर्छ भन्दाखेरि मिट लिगल रिक्वायरमेन्ट्स, कानुनी व्यवस्था पालन, कानुनी व्यवस्थाको अनुपालन गर्ने गर्दछ। जस्तै अब बुक किपिङ, जस्तै राष्ट्र ब्याङ्कले के नियम बनायो कि तपाईँ ब्याङ्कले कुनै पनि ग्राहकसँग पैसा हैन लिँदा, मतलब निक्षेप डिपोजिट स्वीकार गर्दा, एक्सेप्ट गर्दा तपाईले चाहिँ एउटा भाउचर दिनुपर्छ। के गरेर? त छाप लगाएर, सही लगाएर, ट्रान्जेक्सन कोड लेखेर। यो के हो? यो कानुनी व्यवस्था हो, लिगल रिक्वायरमेन्ट हो र ब्याङ्कले त्यो काम गर्नुपर्छ। त त्यो के अन्तर्गतमा आउँछ? त बुक किपिङकै अन्तर्गतमा त आउँछ हैन। अनि कानुनी व्यवस्थाको पालना गर्नुपर्ने, वित्तीय कारोबारसँग सम्बन्धित जे पनि नियम कानुन छन् त्यो पनि बुक किपिङको एउटा मेन फंक्सन हो। र अर्को एसिस्ट डिसिजन मेकिङ, निर्णय प्रक्रियामा सहायता गर्नमा पनि बुक किपिङले ठूलो मद्दत गर्छ। जस्तै कुनै पनि संस्थाले अब ल यसपालि त हामीले धेरै खर्च गर्यौं त, यसपालि त हामीसँग नगद नै छैन, यी आदि इत्यादि जानकारी जुन बुक किपिङले दिन्छ, यस आधारमा म्यानेजमेन्टले, कम्पनीको बोर्डले के गर्छ? डिसिजन लिन्छ कि फलानो मतलब गत वर्ष लास्ट इयर त हामी क्याश सर्टेज नै भयो, जसको कारणले हामी धेरै मतलब घाटा सहनु पर्यो। यानी कि हामीले यस्तो काम गर्नु पर्यो कि क्याश सर्टेज नहोस्। यानी कि डिसिजन मेकिङमा सहायता पुर्याउनु पनि बुक किपिङको ठूलो भूमिका रहेको छ। ठीक छ, यो भयो हाम्रो बुक किपिङका कुरा। सर सर हजुर हजुर, बुक किपिङले नाफा नोक्सानको बारेमा जानकारी दिन्छ र? नाफा नोक्सानको बारेमा जानकारी दिँदैन। मैले भने नि ट्रायल ब्यालेन्स सम्म मात्र आउने हो बुक किपिङ। अनि डिसिजन गर्नलाई चाहिँ कसरी सहयोग गर्छ त? तपाईले क्याश एकाउन्ट बनाउनु भयो, लेजर एकाउन्ट हैन, त्यसमा त तपाईले थाहा हुन्छ नि कि तपाईको पोजिटिभ क्याश ब्यालेन्स छ कि नेगेटिभ क्याश ब्यालेन्स छ हैन। तपाईले पर्चेज गर्नुभयो भने तपाई हेर्नुहुन्छ नि कि मैले कुन सामान कति खरिद गरे हैन, जसमा चाहिँ पर्चेज रिटर्न कति भयो, सेल्स खाता बनाउँदा सेल्स रिटर्न कति भयो भन्दाखेरि विभिन्न किसिमको जानकारी आउँछ र त्यस सन्दर्भमा तपाई चाहिँ निर्णय गर्न सक्नुहुन्छ हैन। ल अब यसैको अगाडिको रूट, अगाडि बढ्दाखेरि हामी एकाउन्टिङको कुरा गर्छौं, लेखा हैन, लेखाको कुरा गर्छौं। किनभने बुक किपिङले सुरुवात गर्छ र एकाउन्टिङले त्यसलाई एकदम अगाडिसम्म लग्छ भन्दाखेरि कहाँसम्म लग्छ त बुक किपिङले रेकर्ड गर्यो, क्लासिफाई गर्यो। अब एकाउन्टिङले के गर्छ? त्यसलाई समराइज गर्छ, रिपोर्ट गर्छ, एनालाइसिस गर्छ। बुझ्नुभयो नि? एकाउन्टिङले कहाँसम्म लग्छ? एनालाइसिस र कम्युनिकेटिङसम्म। अब एउटा हेर्नुस् है, यहाँ परिभाषा मैले यहाँ देखाएँ तपाईले, यो सब कुरा यहाँ देखिन्छ। It is a systematic process of identifying, recording, measuring, classifying, verifying, summarizing, interpreting and communicating financial information. लेखा के हो? त्यो एउटा क्रमबद्ध प्रक्रिया हो जस अन्तर्गत पहिचान गरिन्छ, अभिलेखीकरण गरिन्छ, मेजरिङ मापन गरिन्छ, क्लासिफाइङ वर्गीकरण गरिन्छ, भेरिफाई गरिन्छ, त्यसलाई चाहिँ रुजु गरिन्छ, समराइजिङ सारांशीकरण गरिन्छ, इन्टरप्रेटिङ त्यसलाई चाहिँ विश्लेषणमा लगिन्छ र त्यस पछाडि यसलाई चाहिँ कम्युनिकेटिङ गरिन्छ, यानी कि सम्प्रेषण वा सञ्चार गरिन्छ। के को? वित्तीय जानकारी या वित्तीय कारोबारको। अब के को? त कुनै संस्था हुन सक्ला, कुनै व्यवसाय हुन सक्ला, कुनै व्यक्तिको हुन सक्ला। भनेपछि यो पुरै प्रोसेस चाहिँ के हो? हाम्रो एकाउन्टिङ हो। अब यसमा हेर्नु हो भने तपाईको मुख्यतः यो जुन चारवटा छ, आइडेन्टिफाइङ, रेकर्डिङ, मेजरिङ, क्लासिफाइङ, यो चाहिँ हाम्रो के भयो? बुक किपिङ भयो। र यस अगाडिको इनफ्याक्ट भेरिफाइङ पनि भन्न सकिन्छ। यस अगाडिको जब समराइजिङ देखि सुरु हुन्छ भने यो हाम्रो के हुन्छ? एकाउन्टिङको थप कार्यहरू हुन्छ। यानी कि बुक किपिङ सुरुवात गर्छ, एकाउन्टिङले चाहिँ त्यसलाई पूर्ण रूप दिने गर्दछ। अब यहाँ एउटा अर्को नेपालीमा मैले परिभाषा भने, लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी
प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब आदि र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात समेत बुझिन्छ। हैन, मतलब लेखा भन्नाले प्रचलित कानुन बमोजिम जुन हामी अभिलेख राख्छौं, खाता बनाउँछौं, किताबहरू खोल्छौं, हैन, किताब मतलब लेखाका किताबहरू, हैन, र त्यससँग सम्बन्धित कागजातहरू पनि मैले भने बिना डकुमेन्ट, बिना भाउचर, बिना रसिदको लेखा हुन सक्दैन, किन बुक किपिङ हुँदैन। बुक किपिङ नभयो भने त लेखा पनि हुँदैन। यो सबै प्रक्रियालाई चाहिँ हामी के भन्छौं, लेखा वा एकाउन्टिङ भन्ने गर्छौं। यहाँ अर्को पनि परिभाषा छ, सिमिलर तपाईँ त्यो हेर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईले कुरो बुझ्नुभयो। अब अब्जेक्टिभ्सको कुरा गर्छौं हामी, हैन। लेखाको के अब्जेक्टिभ्स, के उद्देश्य छ त? एकदम सिम्पल छ, बुक किपिङसँग एकदम म्याच खाने हुन्छ, त्यसैले हामीले यसमा बढी टाइम राख्नु परेन। टु किप सिस्टमेटिक रेकर्ड्स, हैन, क्रमबद्ध अभिलेख राख्ने सिस्टमेटिक तरिकाले, हैन, तर्कपूर्ण तरिकाले चाहिँ अभिलेखीकरण गर्ने काम या उद्देश्य चाहिँ के को हुन्छ, लेखाको हुन्छ। अर्को महत्त्वपूर्ण उद्देश्य के हो भन्दाखेरि टु प्रोटेक्ट बिजनेस प्रोपर्टिज, व्यवसायको सम्पत्ति सुरक्षित गर्न पनि लेखा गरिन्छ। जस्तै हरेक व्यवसायले विभिन्न किसिमको सम्पत्तिहरू खरिद गरेको हुन्छ, हो कि हैन, उपभोगको लागि, उत्पादनको लागि, सहयोगको लागि। अब जस्तै मेसिन बनायो त त्यसले उत्पादनमा मद्दत गर्छ, गाडी खरिद गर्यो त त्यो उपभोग गर्छ, युज गर्छ, हैन। त्यसपछि केही सहायताको लागि हुन्छ, अब ल्यापटप जस्तो भयो, टेबल डेस्क भयो, यसले के गर्छ, सहायता गर्छ हामीले काम गर्न। भने यो सबैको रेकर्ड राखेर कसको अवस्था कति छ त, कस्तो छ, राम्रो छ, नराम्रो छ, यो कुरा पत्ता लगाएर एकाउन्टिङले एउटा ठुलो उद्देश्य के लिएको हुन्छ कि हामीले व्यवसायकोमा रहेको जति पनि सम्पत्ति छ त्यसलाई सुरक्षित राख्नुपर्छ। त्यसपछि अब्जेक्टिभ्स अफ एकाउन्टिङमा अर्को आयो टु असर्टेन प्रफिट। यो त हामीले थाहा छ, यहाँ तपाईँ लेख्न सक्नुहुन्छ प्रफिट अर लस, किनभने व्यवसायमा या त नाफा हुन्छ या त नोक्सान हुन्छ, हमेसा नाफा हुन्छ भन्ने जरुरी छैन। त्यसैले नाफा पत्ता लगाउनु भन्दा नि हामी के लेख्न सक्छौँ, नाफा वा नोक्सान पत्ता लगाउन, हैन। त्यो त हामीले थाहा छ, जब के भन्छ प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ भने हामीले थाहा भइहाल्छ संस्था नाफामा छ कि घाटामा। अर्को टु असर्टेन फाइनान्शियल पोजिसन, वित्तीय अवस्था पत्ता लगाउन, वित्तीय अवस्था पत्ता लगाउन, हो कि हैन, कि संस्थाको वित्तीय अवस्था हालमा कस्तो छ त, त्यो कुरा पत्ता लगाउनलाई पनि हामीले एकाउन्टिङ गर्छौँ। अब यो केले देखाउँछ, हामीले सबैले थाहा छ, ब्यालेन्स सिटले, हैन, वासलातले चाहिँ के देखाउँछ, संस्थाको अवस्था अहिले कति छ, कति सम्पत्ति छ, कति पुँजी छ, कति दायित्व छ, हाउ मच द कम्पनी हैज एसेट्स, हाउ मच द कम्पनी ओज लायबिलिटी, हाउ मच द कम्पनी हैज द क्यापिटल फन्ड। यी सब कुरा कहाँबाट थाहा हुन्छ, ब्यालेन्स सिट बनाएपछि। र यो गर्ने उद्देश्य कहाँबाट आउँछ त, हाम्रो एकाउन्टिङ। अर्को रिपोर्ट्स बनाउन, प्रतिवेदन तयार गर्न पनि लेखाको ठुलो एउटा उद्देश्य हो। किनभने हामीले जति पनि अगाडिका खाता विवरण, हैन, एकाउन्ट्स स्टेटमेन्ट बनाउँछ, त्यसको एउटै लक्ष्य के हुन्छ भन्दाखेरि 1 वर्ष वा 3 महिनाको हामी एउटा प्रतिवेदन रिपोर्ट बनाउँछौँ, फाइनान्शियल रिपोर्ट, र त्यसबाट चाहिँ हामीलाई विभिन्न किसिमको जानकारी प्राप्त हुन्छ। अर्को उद्देश्य फाइनान्शियल डेटाको एनालिसिस गर्न, वित्तीय तथ्यको विश्लेषण गर्न पनि हामीले के चाहिन्छ, लेखा चाहिन्छ। किन भन्दाखेरि जे पनि डेटा छ, मानौँ न अब डेली सैकौं ट्रान्जेक्सन भइरहेछ, अब हरेक ट्रान्जेक्सनले त हामी याद गर्न सक्दैनौँ, तर लेखाले के गर्छ, सबैले रेकर्ड गर्छ, रेकर्ड गरेपछि सबैको एकाउन्ट्स क्लासिफाई गर्छ, त्यसपछि समराइज गर्छ, अनि एउटा स्टेटमेन्ट आउँछ, अनि हामी हेर्छौँ ए यसपालि त हामीले गत वर्षभन्दा 40% बढी सेल्स गर्यौँ, हाम्रो प्रॉफिट 50% बढ्यो। यो एनालिसिस कसरी आउँछ, यो एकाउन्टिङको मद्दतले। त्यसपछि टु कम्युनिकेट फाइनान्शियल इन्फर्मेसन, यो अर्को ठुलो उद्देश्य हो, वित्तीय जानकारीको सञ्चार गर्न, सम्प्रेषण गर्न। जुन पनि वित्तीय जानकारी आउँछ नि, त्यसको जानकारी विभिन्न व्यक्ति, विभिन्न सरोकारवालाले दिनुपर्ने हुन्छ। जस्तै सरकारलाई पनि हामी दिनुपर्छ, हैन, कम्पनीका मालिकहरूले दिनुपर्छ, कम्पनीका ग्राहकलाई दिनुपर्छ, कम्पनीका भित्रका म्यानेजरहरूलाई दिनुपर्छ। किन,
सबले आफ्नो आफ्नो तरिकाले त्यसले प्रयोग गर्छ। जस्तै सरकारले वित्तीय जानकारीको प्रयोग के को लागि गर्छ त ट्याक्स क्याल्कुलेसन कि यो कम्पनीले कति ट्याक्स तिर्नु छ भनेर पत्ता लगाउँछ। म्यानेजरले के प्रयोग गर्छ त म्यानेजरले हेर्छ कि के थियो लास्ट इयरको कुरा, यो वर्ष चाहिँ हामीले के गर्दा अझ राम्रो गर्न सक्छौँ भनेपछि विभिन्न सरोकारवालाले विभिन्न स्टेक होल्डर्सले चाहिँ फाइनान्शियल इन्फर्मेसनको प्रयोग गर्ने गर्दछ। र अन्तमा हामीले थाहा छ टु फेसिलिटेट डिसिजन मेकिङ, निर्णय लिन सहजीकरण गर्न। यसको बारेमा खासै भन्नु परेन हैन। विभिन्न किसिमको डेटा हुन्छ र डेटाको आधारमा चाहिँ विभिन्न किसिमको निर्णय लिन सकिन्छ र त्यसको लागि चाहिँ अब्जेक्टिभ्स के भन्छ लेखाले ठुलो भूमिका खेलेको हुन्छ। यो भयो अब्जेक्टिभ्स। अब अर्को सानो टपिक स्कोप हैन, क्षेत्र वा आयाम के छ, कहाँ कहाँ प्रयोग गरिन्छ एकाउन्टिङ। एकदम सिम्पल छ, जहाँ जहाँ बुक किपिङ प्रयोग हुन्छ त्यहाँ त्यहाँ एकाउन्टिङ प्रयोग हुन्छ, हो कि हैन? किनभने उद्योगमा पनि प्रयोग हुन्छ, व्यापारमा ट्रेडमा पनि प्रयोग हुन्छ, सरकारले पनि प्रयोग गर्छ, फाइनान्शियल इन्स्टिट्युसन्सले पनि प्रयोग गर्छन्, इन्डिभिजुअल्सले पनि प्रयोग गर्छ, फ्यामिलीजले र अन्य संस्थाहरूले पनि लेखाको प्रयोग गरेर आफ्नो वित्तीय विवरणहरू तयार गर्ने गर्दछन्। They use the accounting process in order to record, in order to maintain, in order to look after the financial position. ठीक छ? कसैले केही कन्फ्युजन छ यहाँसम्म? कसैले केही कन्फ्युजन छ भने भन्नु होला। नो कन्फ्युजन सर। गुड। जब म सोध्छु भने तपाईहरु पनि बोल्नु होला कि, यसरी मलाई पनि लाग्छ कि ए हुनुहुन्छ त मलाई लाग्छ कि गइसक्नु भयो कि क्या हो है त्यसको। अनि अलिकति मलाई पनि ग्याप हुन्छ नि त, बोल्दा बोल्दा मेरो पनि मुख सुक्या हुन्छ त्यसकारणले। ओके ठीक। ल अहिले चाहिँ हामी अब मैले हेर्दाखेरि हामी लगभग 31 जना छौं, 31 पार्टिसिपेन्ट्स छौं। हामी सबैजना व्हाट्सएप ग्रुपमा आबद्ध छौं। हामी सबैजना व्हाट्सएप ग्रुपमा जोइन गरिसकेका छौं। यस सर। यस सर। यस सर। हैन भने कमलले चाहिँ च्याटमा आफ्नो नम्बर हाल्दिने अनि त्यो व्हाट्सएप नम्बरमा सबैजना कन्ट्याक्ट गर्ने। कोही यदि छुट्नु भएको छ भने है, 31 जना टोटल हुनुहुन्छ। ल ठीक छ, अब हामी अगाडि बढौँ। अब हामी सुरु गर्छौं फंक्शन्स अफ एकाउन्टिङ, लेखाका कार्यहरू। लेखाका कार्यहरू हैन। अब लेखाले कस्तो कस्तो काम गर्छ त, कस्तो कस्तो काम कारबाही अगाडि बढाउँछ त, यसको लागि लेखाको कार्यहरूलाई हामीले दुई भागमा विभाजन गरेका छौं। ओके, के गरेका छौं? दुई भागमा। एउटा छ हिस्टोरिकल फंक्शन्स, जसले हामी अर्को हिसाबले भन्यो भने ऐतिहासिक कार्य भन्न सक्छौं या परम्परागत कार्य, मतलब जुन चाहिँ चलिआएको छ सुरुदेखि अहिलेसम्म चाहिँ यी कामहरू चाहिँ सुरुदेखि अहिलेसम्म भइरहेको छ। यस्ता कार्यहरूले हामीले के भन्यौ? हिस्टोरिकल फंक्शन्स या परम्परागत कार्य हामी भन्न सक्छौं। ठीक छ, जुन चाहिँ हामीले पनि थाहा छ र बुक किपिङले म्याक्सिमम कुराहरू देखाउँछ। जस्तै रेकर्डिङ ट्रान्ज्याक्सन्स हैन, कारोबारको अभिलेखीकरण गर्न लेखा चाहिन्छ। यो बुक किपिङले पनि गर्छ, लेखाले पनि गर्छ। किन त बुक किपिङ लेखाको सुरुवातको भाग हो हामी भन्न सक्छौं। त्यसपछि अर्को क्लासिफाइङ ट्रान्ज्याक्सन्स हैन, कारोबारको वर्गीकरण गर्न काम कसले गर्छ? लेखाले गर्छ। एकदम सिम्पल छ है, त्यसैले मैले बढी यसमा चाहिँ टाइम दिइन। समराइजिङ ट्रान्ज्याक्सन्स, कारोबारको सारांशीकरण गर्न चाहिँ कसले गर्छ? लेखाले गर्छ। कसरी गर्छ? लेजर बनाउँछ हैन, ट्रायल ब्यालेन्स बनाउँछ हैन, त्यहाँ चाहिँ सबै खाताहरूको के हुन्छ? समराइज फर्म हामी हेर्ने गर्दछौँ। त्यसपछि फाइन्डिङ नेट रिजल्ट्स भन्छ, अन्तिम नतिजा पत्ता लगाउन। अब यो के हो? नेट भनेपछि अब जस्तै नेट प्रॉफिट या लस, त्यो कुरा भन्न खोजिरहेको हो हैन। कुल अन्तिम नाफा वा नोक्सान पत्ता लगाउन काम कसले गर्छ? एकाउन्टिङले, लेखाले। किन भन्दाखेरि हामी के गर्छौं? पहिला जर्नल बनाउँछौं, त्यसपछि लेजर बनाउँछौं,
अनि ट्रायल ब्यालेन्समा हामी चेक गर्छौं अनि त्यसपछि हामी के गर्छौं ट्रेडिङ अकाउन्ट बनाउँछौं अनि पीएल अकाउन्ट बनाउँछौं अनि पीएल अकाउन्टमा गएर हामीले पत्ता लाग्छ ए हाम्रो संस्था घाटामा छ कि नाफामा छ। त त्यसकारणले यो काम पनि कसले गर्छ लेखाले गर्छ। त्यसपछि अर्को यो सबैलाई थाहा छ एक्जिक्युटिङ फाइनान्शियल पोजिसन वित्तीय अवस्था प्रदर्शनी हो। वित्तीय अवस्था संस्थाको के कस्तो अवस्था छ त कति सम्पत्ति छ कति दायित्व छ कति लङ टर्म एसेट्स छ कति सर्ट टर्म एसेट्स छ त्यो सबै कुरा कहाँबाट थाहा हुन्छ त ब्यालेन्स सिट जब हामी बनाउँछौं अनि एउटा संस्था चाहिँ यो वर्षको कारोबार पछि चाहिँ कस्तो अवस्थामा रहेको छ त त्यो कुरा चाहिँ हाम्रो लेखाले देखाउने गर्दछ। त्यसपछि फेरि त्यही कुरा एनालाइजिङ फाइनान्शियल डेटा म यसको बारेमा भन्दिन। वित्तीय तथ्यको विश्लेषण गर्ने काम पनि कसले गर्छ एकाउन्टिङले नै गर्ने गर्दछ। र अन्तिममा हामी भन्छौं कम्युनिकेटिङ फाइनान्शियल इन्फर्मेसन वित्तीय जानकारीको सञ्चार। हेर्नुस् यो पुरै जुन एकाउन्टिङ प्रोसेस र एकाउन्टिङ सिस्टम हुन्छ नि यसको मुख्य उद्देश्य भनेकै के हो कम्युनिकेसन फाइनान्शियल इन्फर्मेसनको कम्युनिकेसन वित्तीय जानकारीको सञ्चार र सम्प्रेषण। किन भन्दाखेरि यो सञ्चारले के गर्छ भन्दाखेरि मैले भने नि विभिन्न सरोकारवालाहरू डिफरेन्ट स्टेक होल्डर्स उनीहरूलाई चाहिँ उपयोगी जानकारी प्राप्त हुन्छ। अब यसको अर्को इक्जाम्पल दिन्छु म जेनरल पब्लिक भन्छ। धेरै मान्छेले भन्छ सर जेनरल पब्लिकलाई किन चाहियो वित्तीय इन्फर्मेसन मेरो कम्पनीको। अब म जस्तो जेनरल पब्लिक या तपाई जस्तो जेनरल पब्लिकले वित्तीय जानकारी कम्पनीको हेरेर हामी हेर्छौं कि त्यसको शेयरको मूल्य बढ्छ कि घट्छ। बढ्नेवाला छ त म के गर्छु त्यो कम्पनीको शेयर किन्छु घट्नेवाला छ भने म त्यो कम्पनीको शेयर के गर्छु यदि मसँग छ भने म बेच्दिन्छु। भनेपछि मैले पनि त त्यो फाइनान्शियल इन्फर्मेसनको प्रयोग गरेँ नि त एउटा जेनरल पब्लिक हो। त्यसैले विभिन्न युजर्सहरू हुन्छ विभिन्न प्रयोगकर्ताहरू हुन्छ कम्पनीको फाइनान्शियल इन्फर्मेसन र त्यसको कम्युनिकेटिङ गर्ने काम सबभन्दा ठुलो कसको हुन्छ एकाउन्टिङ। यो भयो हाम्रो हिस्टोरिकल फंक्सन। है यो भयो हाम्रो फाइनान्शियल एकाउन्टिङको हिस्टोरिकल फंक्सन्स। अब हामी जाउँ दोस्रो किसिमको फंक्सन्सहरु। त्यसले के भन्छ हामी म्यानेजरियल फंक्सन्स प्रबन्धकीय कार्य। मतलब अब हामीले एकाउन्टिङ त गर्यौं यो कुराहरु राख्यौं यस पछाडी एकाउन्टिङले या लेखाका हाकिमहरुले के कस्ता कामहरु गर्नुहुन्छ त लेखा गरेर या एकाउन्टिङ प्रोसेस गरेर या विभिन्न किसिमको खाता बहीहरु तयार पारेर त्यो सबै कार्यहरुलाई चाहिँ हामी केमा राखेको छौं म्यानेजरियल फंक्सन। यानी कि म्यानेजर एकाउन्टका म्यानेजरहरुले चाहिँ के काम गर्छन् त एकाउन्टिङ गरिसकेपछि त्यसले चाहिँ हामी के भन्छौं वी कॉल इट म्यानेजरियल फंक्सन। ठीक छ। अब सबभन्दा पहिला के गरिन्छ प्रिभेन्सन अफ एरर्स एन्ड फ्रड्स गल्ती र ठगी नियन्त्रण हो। हामी हेर्छौं कि कहाँ गल्ती भएको छ कहाँ के मिस्टेक भएको छ। जस्तै विभिन्न किसिमका तरिकाले चाहिँ गल्ती पत्ता लगाउन सकिन्छ। जस्तै एक्जाम्पल हामीले थाहा छ कि छैन ब्यालेन्स सिट म्याच गर्नुपर्छ। यानी कि यदि म्याच भएन भने कहीं न कहीं गल्ती भएको छ। अब त्यो गल्ती जानी जानी हो कि अनजानमा भएको त्यो त हामी पत्ता लगाउन सक्छौं र त्यसलाई रोक्न सक्छौं हो। यानी कि अहिले गल्ती भयो भने नेक्स्ट चोटीमा हामी के गर्छौं त्यसलाई प्रिभेन्ट गर्न सक्छौं सक्दैन र त्यसमा कसले मद्दत गर्यो एकाउन्टिङले त गर्यो त्यो कुरा। अर्को पर्फर्मेन्स इभ्यालुएसन कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। एउटा हैन एकाउन्ट सेक्सनको एउटा तल्लो लेभलको कर्मचारी छ उसले चाहिँ आफ्नो एकाउन्टिङ गर्ने काम कति राम्ररी गरेको छ उसले पर्फर्मेन्स आफ्नो वर्क पर्फर्मेन्स कति राम्रो गरेको छ त्यो चाहिँ हामी हेर्न सक्छौं सक्दैन। किन यदि हामी धेरै गल्ती पत्ता लगाइराछौं भनेपछि उसले चाहिँ आफ्नो काम राम्ररी गरेन मिन्स उसको इभ्यालुएसन राम्रो भएन कार्य सम्पादन उसको राम्रो भएन। जस कारणले हामी चाहिँ त्यसपछिको निर्णयहरू गर्न सक्छौं। मतलब उसलाई बढुवा गर्ने कि सरुवा गर्ने कि उसलाई हैन तलब काट्ने कि अफिस कम्पनीबाट निकाल्ने ती सबै कामहरू हामी गर्न सक्छौं। र यो सब गर्न कसले मद्दत गर्छ अफ कोर्स एकाउन्टिङ। अर्को धेरै ठूलो
काम यो हो कस्ट कन्ट्रोल, लागत नियन्त्रण हैन। अब जस्तै भन्नुस् न एउटा इक्जाम्पल दिए, एउटा रोटी बनाउनको लागि भनौँ न 100 ग्राम आटा आवश्यक पर्छ भने त्यही एउटा रोटी बनाउनलाई हामी 2 किलो आटा पनि त खर्च गर्न सक्छौं। गर्न सकिन्छ सकिँदैन? सकिन्छ। कसरी म बताउँछु। 1 किलो आफ्नो घर लग्ने अनि बाँकी 900 ग्राम चाहिँ के गर्ने, वेस्ट गरिदिने अनि 100 ग्रामबाट चाहिँ रोटी बनाइने भनेपछि रोटी त हाम्रो एउटै बन्यो तर खर्च कति भयो? 2 किलो भयो, जुन कि के थियो, अनावश्यक थियो। त त्यस्ता अनावश्यक खर्च, अनावश्यक गल्तीहरूलाई रोकेर एकाउन्टिङले चाहिँ कस्ट कन्ट्रोलमा ठूलो भूमिका खेलेको हुन्छ। लागत है, कस्ट भनेको कति तपाईले चाहिँ लगानी गर्नुभयो, कति खर्च गर्नुभयो, त्यसैले हामी कस्ट कन्ट्रोल भन्छौँ। त्यसपछि यो त सबैलाई थाहा छ, एकाउन्टिङले जुन जानकारी दिन्छ त्यस आधारमा हामी के गर्छौं, म्यानेजरहरूले बजेट बनाउँछन्। यो वर्षको के कस्तो कामहरू भयो त्यसको आधारमा अर्को वर्षको लागि के गरिन्छ, बजेट बनाउने गरिन्छ। र बजेट बनाउने प्रोसेसमै हामी के गर्छौं, फाइनान्शियल प्लानिङ बनाउँछौं, वित्तीय योजनाहरू बनाउने गर्छौं। किन त बिना वित्तीय योजनाले काम चल्छ? चल्दैन। हामीले त प्लानिङ त गर्नु पर्यो। ल यो वर्ष हामीले यस्तो यस्तो उपलब्धि हासिल गर्यौं, वी हैव अचिभ्ड सो मच, नेक्स्ट इयर वी आर गोइङ टु इम्प्रुभ इट, वी आर गोइङ टु स्केल इट हायर आदि इत्यादि कुराहरू हैन। फाइनान्शियल प्लानिङ एउटा योजना त चाहियो नि, केही पनि काम गर्नुपर्ने योजना हो। यानी यो वर्ष यस्तो छ, अर्को वर्ष यसरी गर्ने भनेर वी विल हैन प्लान, फर्मुलेट डिफरेन्ट टाइप्स अफ प्लान्स, फाइनान्शियल प्लान। अन्तिममा म्यानेजरियल फंक्सनमा पोलिसी फर्मुलेसन एसिस्टेन्स, नीति तर्जुमा सहायता। एकाउन्टिङले यो पनि बहुत इम्पोर्टेन्ट भूमिका खेल्छ। पोलिसी, पोलिसी भनेको के हो? नीति, नीति भनेको के हो? सिम्पल बुझ्नुस्, नियम कानुन हो। कुनै पनि संस्था सञ्चालन गर्नका लागि विभिन्न किसिमको नियम कानुन चाहिन्छ, हो किन? त्यसै नै फाइनान्शियल कुरामा पनि नियम कानुन चाहियो, एकदम चाहियो। नत्र भने त्यहाँ के हुन्छ, इरेगुलारिटिज हुन सक्छ, अनियमितता हुन सक्ला। त्यसकारणले कस्तो नीति, कस्तो नियम बनाउँदा चाहिँ राम्रो हुन्छ त्यो कुराको लागि विभिन्न किसिमको वित्तीय जानकारी, फाइनान्शियल इन्फर्मेसन चाहिन्छ। र त्यो फाइनान्शियल इन्फर्मेसन कसले उपलब्ध गराउँछ? अफ कोर्स एकाउन्टिङ सिस्टमले, लेखा ठीक छ। यी भए हाम्रा म्यानेजरियल फंक्सन्सहरू। भनेपछि हामीसँग फंक्सन्स अफ एकाउन्टिङलाई यदि एक्जाममा आयो भने हामीले 2 वर्गमा विभाजन गरेर लेख्यौं भने एकदमै प्रभावकारी राम्रो हुन जानेछ। हिस्टोरिकल फंक्सन्स परम्परागत र म्यानेजरियल प्रबन्धकीय। ओके, अब यसमध्येका पोइन्टहरू त हजुरहरूले याद गर्नै पर्छ, तर यदि हेर्नु भयो भने धेरै कुरा तपाईले याद गर्नै पर्दैन, आफै बुझ्नुहुन्छ। एउटा म्यानेजरले काम के गर्छ र एउटा सिम्पल अरु काम जुन एकाउन्टको हुन्छ त्यो के हुन्छ, त्यस हिसाबले यसलाई वर्गीकरण विभाजन गरिएको छ। ठीक छ। यसरी चाहिँ हाम्रो बुककिपिङ र एकाउन्टिङको अब्जेक्टिभ्स, स्कोप, फंक्सन्स, मिनिङ आदि हामीले कम्प्लिट गर्यौं। कसैले केही कन्फ्युजन छ अहिलेसम्म? कसैलाई कन्फ्युजन छ भने भन्नु होला। सर एउटा क्वेशन। हजुर भन्नु। सर यो ब्यालेन्स सिटले सञ्चालन क्षमता देखाउँछ कि नै? ब्यालेन्स सिटले सञ्चालन क्षमता? हजुर देखाउँछ। देखिन्छ भन्न सकिन्छ त्यसलाई। देखिन्छ मजाले। अब कसरी म बताउँछु। पहिलो सञ्चालन क्षमता केबाट हामी देख्छौं? एकदम सिम्पल, ब्यालेन्स सिटमा हामी प्रॉफिट या लस देख्छौं, देख्दैनौं? हजुर हजुर हैन, हाम्रो पीएल एकाउन्टबाट जुन प्रॉफिट या लस जे आएको छ त्यो हामी ब्यालेन्स सिटमा ट्रान्सफर गर्छौं। अनि हामी तुलना गर्न सक्छौं कि पोहोर साल हैन, लास्ट इयर चाहिँ हाम्रो प्रॉफिट या लस के कस्तो अवस्थामा थियो। यसले हाम्रो एउटा सञ्चालनको के भन्छ, सञ्चालनको गुणस्तर भन्न सक्नुहुन्छ, त्यो देखाउँछ। अर्को तपाईको ऋणको अवस्था के रहेको छ? ऋण हैन, तपाईको ऋण बढेको छ कि घटेको छ? ओके,
किनभने ऋण बढ्नु भनेको एक हिसाबले नराम्रो हो जेनरली। अब जस्तै लास्ट इयर कम ऋण थियो र नाफा बढी थियो, यसपालि चाहिँ बढी ऋण छ र नाफा कम छ, यसको मतलब तपाईको सञ्चालन जुन क्षमता थियो त्यो के भयो, ह्रास भयो, कमी आयो हैन। किनभने ऋण लिनुको मतलब तपाईसँग पैसा आएको छ तर त्यो पैसाको तपाईले प्रयोग गर्न सक्नु भएन। किन? किनभने तपाईको नाफा घटेको छ। यदि ऋण पनि बढेको छ र नाफा त्योभन्दा बढी प्रतिशतले बढेको छ, यानि कि तपाईले राम्ररी त्यो पैसाको प्रयोग गर्नु भएको छ। हजुर सर, यसमा नि सञ्चालन क्षमता र वित्तीय अवस्था दुईटै मध्ये माथिको दुवै हुन्छ नि हैन यसको आन्सर? हो, दुईटै हुन्छ। ब्यालेन्स हो हो हो। सर यो तर के हुन्छ भने सञ्चालन क्षमताको जब कुरा आउँछ नि, जेनरली त्यो चाहिँ एउटा नेक्स्ट लेभलको कुरा हुन्छ। नेक्स्ट लेभल भन्दाखेरि मैले के भने, सञ्चालन क्षमता तपाईले क्याल्कुलेट गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? सञ्चालन क्षमता तपाईले क्याल्कुलेट गर्नु पर्यो, मतलब एउटा तुलना गर्नु पर्यो नि। मैले भने नि नाफा बढ्यो कि घट्यो कसरी थाहा हुन्छ? तुलना गर्नु पर्यो। हजुर नेक्स्ट इयर र प्रिभियस हैन, तपाईको ऋण बढ्यो घट्यो, एसेटको एमाउन्ट बढ्यो घट्यो, त्यो तपाईले तुलना गर्नु पर्यो। तर जब फाइनान्शियल पोजिसनको कुरा आउँछ नि, त्यहाँ तपाईले तुलना गर्नुपर्ने आवश्यक हुँदैन। जस्तै कसैको पनि ब्यालेन्स सिट आयो भने तपाईँ सिधै देखेर भन्न सक्नुहुन्छ, ल यो कम्पनीमा पुँजी राम्रो छ, पुँजी ऋण भन्दा बढी छ, यानि कि यो कम्पनी बलियो छ। यो कम्पनीको चाहिँ लङ टर्म एसेट्स धेरै छ, सर्ट टर्म एसेट्स कम छ, यानि कि यिनीहरूले सर्ट टर्म एसेट्सलाई चाहिँ राम्ररी म्यानेज गरिरहेका छन् आदि इत्यादि। मतलब देख्ने बित्तिकै थाहा भइहाल्छ नि त, कति सम्पत्ति, कति दायित्व, कति पुँजी, कति सर्ट टर्म, कति लङ टर्म। त्यसलाई भनिन्छ फाइनान्शियल पोजिसन। त्यसैले ब्यालेन्स सिटलाई चाहिँ फाइनान्शियल पोजिसनको स्टेटमेन्ट भन्ने गर्छ। यस्तोमा चाहिँ दुईटै एन्सर हुन्छ हैन? सञ्चालन क्षमता पनि देखाउँछ, वित्तीय अवस्था पनि जानकारी दिन्छ। लेख्नलाई के छ, लेख्नलाई चाहिँ केही छैन, एकदम मजाले। होइन, यो एनआरबी को क्वेशनमा आएको थियो क्या यो चोटी। ब्यालेन्स सिटले कुन देखाउँछ भन्दा सञ्चालन क्षमता र वित्तीय अवस्था माथिको दुवै। अब माथिको दुवै नै हुन्छ नि हैन? वित्तीय अवस्था धेरै जनाले गरिरहेको थियो कि मैले बुझ्नु त्यतिखेर। त्यस्तो क्वेशनमा तपाईले चाहिँ त्यो मात्र लगाउनु पर्छ, वित्तीय अवस्था मात्र। हजुर त्यही त हो। त्यो एउटा कृष्ण सर हुनुहुन्छ नि सीए, उहाँले पनि यो वित्तीय अवस्था नै भन्दै हुनुहुन्थ्यो। सञ्चालन क्षमता मैले त्यही एक्सप्लेन गरेँ नि। सञ्चालन क्षमता हेर्नलाई तपाईले एउटा ब्यालेन्स सिटले मात्र देखाउँदैन के, कम्तीमा दुईटा ब्यालेन्स सिट चाहियो तपाईको। कुरा बुझ्नुभयो नि? मतलब तपाईले नेक्स्ट लेभलको क्याल्कुलेसन गर्नुपर्छ। तर ब्यालेन्स सिटले त देखाउँछ नि, तुलना गरे भने। आउन त धेरै कुरा देखाउँछ के, झट्ट देखाउँदैन नि। कुरा त्यो हुन्छ कि जब यसमा लेखेको छ नि ब्यालेन्स सिटले के देखाउँछ भन्दाखेरि सञ्चालन क्षमता पनि त देखाउँछ हैन? हेर्नुस्, थ्योरेटिकल क्वेशनमा देखाउँछ तर त्यस्तो अब्जेक्टिभमा चाहिँ त्यो देखाउँदैन। त्यो फाइनान्शियल पोजिसन मात्र तपाईले लेख्नुपर्छ है। ए हस् सर, थ्यांक यू। ओके, अब हामी चाहिँ डबल इन्ट्री सिस्टम, डबल इन्ट्री एकाउन्टिङ सिस्टम, दोहोरो लेखा प्रणाली, हामी यसको बारेमा कुरा गरौँ। यो खासै त्यस्तो त्यो छैन तर हाम्रो सिलेबसमा पनि छ, सबैलाई थाहा भएको कुरा पनि हो। त्यसकारणले यसमा हामी बढी टाइम नदिएर पनि एकचोटि फटाफट यसलाई चाहिँ हेर्ने। अब डबल इन्ट्री सिस्टम नामै के छ, दोहोरो, यानि कि हरेक फाइनान्शियल ट्रान्जेक्सनको दुईवटा असर देखिने गरी जब अभिलेख राखिन्छ त्यसलाई चाहिँ हामी डबल इन्ट्री सिस्टम भन्छौँ हैन। डबल इन्ट्री सिस्टम अफ अकाउन्टिङ मीन्स that for every business transaction amounts must be recorded in minimum 2 accounts हैन। यानी कि हरेक कारोबारको दुईटा पक्ष हुन्छ या दुईटा खातामा त्यसलाई चाहिँ अभिलेख राख्छौं भने त्यसलाई हामी के भन्छौं, दोहोरो लेखा प्रणाली भन्ने गर्छौं। अब दोहोरो लेखा प्रणालीका जन्मदाता को हुन् भनेपछि लुका पेसियोली भनेर भन्छौं। लुका पेसियोली, यो तपाईको अब्जेक्टिभमा आउन पनि सक्ला। यसले दोहोरो लेखा प्रणालीकै मात्र हैन कि पुरै लेखा प्रणालीकै एकाउन्टिङ सिस्टमकै फादर भनेर, बुवा भनेर लुका पेसियोलीले भनिन्छ। कुरा बुझ्नुभयो? किन भन्दाखेरि उहाँले डबल इन्ट्री सिस्टमको चाहिँ सुरुवात गर्नुभयो र दुनियाँमा जहाँ पनि अहिले त्यही नै हो, डबल इन्ट्री सिस्टम नै चलिरहेछ। सिंगल इन्ट्री सिस्टम त मतलब कसैले प्रयोगै गर्दैन किनभने त्यो साइन्टिफिक वैज्ञानिक तौर तरिकामा हुँदैन। ओके, अब यसका केही विशेषताहरू हेरौँ। इट हैज डुअल इफेक्ट, यसले दोहोरो प्रभाव पार्छ, हामीले थाहा छ किन, दुई ठाउँमा
रकम आउनु पर्यो, एउटा डेबिट हुनु पर्यो त अर्को क्रेडिट हुनु पर्यो। इट इज साइन्टिफिक सिस्टम, यो वैज्ञानिक पद्धतिमा आधारित छ, यो एकदम सही हो। किन भन्दाखेरि यसका जति पनि खाता अब भनौँ न प्रोसेस छ, जर्नल भयो, लेजर भयो, ट्रायल ब्यालेन्स भयो, पिएल भयो, ट्रेडिङ भयो, म्यानुफ्याक्चरिङ फन्ड भयो, पिएल एप्रोप्रिएसन भयो, क्याश फ्लो भयो, फन्ड्स फ्लो आदि इत्यादि, यो सबै चाहिँ साइन्टिफिकली प्रुभ गरेर मात्र यसले प्रयोगमा ल्याइएको छ। त्यसकारणले यो चाहिँ के हो, एउटा वैज्ञानिक पद्धतिमा आधारित वैज्ञानिक प्रणाली पनि भन्न सक्छौँ, साइन्टिफिक सिस्टम भन्न सक्छौँ। इट प्रोभाइड्स एक्युरेट अरिथमेटिक क्यालकुलेसन, अङ्कगणितीय हिसाबले वास्तविक हिसाब दिन्छ यसलाई। अङ्कगणितीय हिसाबले मतलब अरिथमेटिक, जसरी हामी जोड घटाउ गर्छौँ नि हैन, यति नगद आयो, यति नगद गयो, यति खरिद्यौँ, यति बेच्यौँ, यति बाँकी छ, यति नाफा भयो। अङ्कगणितीय हिसाबले चाहिँ यसले चाहिँ के गर्छ, सही हिसाब दिन्छ। तर यदि मानौ हामीले बिक्री गरेका छौँ 10,000, हामीले लेख्यौँ 10 लाख भने यसले त 10 लाखको हिसाबले के गर्छ, हाम्रो अङ्कगणितीय क्यालकुलेसन गर्छ नि त, यसले अरिथमेटिक क्यालकुलेसन गर्छ। त्यसैले यसले अङ्कको आधारमा चाहिँ सही हिसाब दिन्छ, तर एक्चुअलमा कति भएको हो त्यो त हामीले आफैले चेक जाँच गर्नुपर्ने हुन्छ। अर्को, इट प्रोभाइड्स कम्प्लिट इन्फर्मेसन, यो हामीले थाहा छ, पूर्ण विवरण दिन्छ यसले। कसरी भने एक ठाउँमा घट्यो त अर्को ठाउँमा बढ्यो, मतलब डेबिट छ त क्रेडिट छ, यिनकै दुईटै पक्षलाई देखाइदियो नि त, कहाँबाट आयो कहाँ गयो। त्यसैले यसले कम्प्लिट इन्फर्मेसन दिन्छ। इजी टु फाइन्ड द एरर्स, गल्ती पत्ता लगाउन चाहिँ सहज छ यसमा। कसरी त धेरै यस्ता भनौँ न गल्तीहरू हुन्छन् जुन चाहिँ हामी पत्ता लगाउन सक्छौँ। जस्तै ब्यालेन्स सिट म्याच गरेन, किन म्याच गरेन, झट्ट हेऱ्यो भने कहीँ न कहीँ हामीले थाहा भइहाल्छ ए यहाँ मैले मिस्टेक गरेको छु। ट्रायल ब्यालेन्स बनायौँ, म्याच गरेन, हामीले थाहा भइहाल्छ यहाँ मिस्टेक भएको छ। यसरी चाहिँ इजी टु फाइन्ड। अर्को यो त सबैलाई थाहा भएको कुरा, क्लारिफाइज इन्कम, एक्सपेन्स, प्रफिट र लस, कम्पनीको आम्दानी, खर्च, नाफा, नोक्सान, वासलात आदि इत्यादि स्पष्ट या प्रष्ट पार्न सक्दछ। यो थाहा भएको कुरा, जे पनि कारोबार छ त्यसलाई चाहिँ हामी के गर्छौँ, वर्गीकरण गर्छौँ। वर्गीकरण गर्ने भनेको केमा हुन्छ, या त त्यो आम्दानी हो, या त खर्च हो, या त नाफा के भन्छ सम्पत्ति हो, या त दायित्व हो। यसै गरेर हामी वर्गीकरण गर्छौँ अनि हामीले थाहा हुन्छ कि कुन कति छ भनेर। र एउटा एकदम सिम्पल छ यो, मेरिट्स अफ डबल इन्ट्री सिस्टम, दोहोरो लेखा प्रणालीका फाइदाहरू। के फाइदा छ यो सबैलाई थाहा छ, यो कम्प्लिट एकाउन्टिङ हो, पूर्ण एकाउन्टिङ हो, पूर्ण लेखा हो, जुन चाहिँ हो पूर्ण भनेको के हो, सही हुन्छ। केही कुरा पूर्ण छ त त्यो राम्रो मानिन्छ नि त हैन, त त्यसले भन्छ, त्यसैले यो यसको फाइदा हो। एसर्टेन एक्चुअल रिजल्ट अफ बिजनेस, व्यवसायको वास्तविक नतिजा थाहा पाउन सहज हुने हैन। एक्चुअल रिजल्ट, वास्तविक नतिजा पत्ता लगाउन चाहिँ हामीलाई सहज हुन्छ। यो मैले कुरा पनि गरेँ। डिस्प्लेज फाइनान्शियल पोजिसन, व्यवसायको वित्तीय स्थिति छर्लङ्ग हुने। हामीले थाहा छ ब्यालेन्स सिट बनाउँछौँ, हामीले वित्तीय स्थिति के छ त, कति सम्पत्ति छ, कति पुँजी छ, कति हैन के भन्छ दायित्व छ, कति सर्ट टर्म छ, कति लङ टर्म छ, कति हैन छोटो अवधि, कति लामो अवधिका छन्, त्यो सब कुराहरू सजिलै हामी देख्न सक्छौँ। इजी आइडेन्टिफिकेसन अफ अरिथमेटिकल एक्युरेसी हैन, अङ्कगणितीय शुद्धताको पहिचानमा सहज। हामीले थाहा छ अङ्कगणितीय शुद्धता सही छ कि छैन, जोड घटाउ मिल्या छ कि छैन, त्यो चाहिँ गर्न यसमा सजिलो छ। र अर्को छ इजी कम्पेरिजन, तुलना गर्न सहज, जस कारणले कुनै किसिमको गल्ती, कमजोरी हैन, ठगी, छली आदि इत्यादि छ भने त्यसलाई हामी घटाउन सक्छौँ, पत्ता लगाउन सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। वी क्यान आइडेन्टिफाई, वी क्यान रिड्युस, वी क्यान मिनिमाइज सच एरर्स, सच फ्रड, सच मिसइन्टरप्रिटेसन्स। ठीक छ, यो हो हाम्रो डबल इन्ट्री सिस्टम। अब चाहिँ अलिकति हामी कुरा गरौँ। के कुरा गरौँ भन्दाखेरि मैले यहाँ मेरिट्स त भने, फाइदाहरू त भने, बेफाइदा चाहिँ के होला त डबल इन्ट्री सिस्टमको, भन्नुहोस् त कोही। सबै कार्यालयहरूको लागि उचित नहुन सक्छ, सानो सानो कार्यालयहरूको लागि होइन। किन हुँदैन, जब यो कम्प्लिट सिस्टम छ भने, पूर्ण लेखा प्रणाली छ भने यो त सबैको लागि उपयुक्त हुन सक्छ।
यो हुँदैन है मैले भनिदिएँ। अर्को पोइन्ट भन्नु हो, एकजनाले भन्नुभयो एक्सपेन्सिभ हुन्छ हो, यो चाहिँ सही हो। यो चाहिँ एउटा यसको डिमेरिट हो, एक्सपेन्सिभ हुन्छ नि। किन त विभिन्न खाताहरू बनाउनु पर्यो, एउटा क्यासको लागि, एउटा पर्चेजको लागि, एउटा यस्तो होइन के भन्छ प्रॉफिट एन्ड लस एकाउन्ट बनाउ रे, ट्रेडिङ बनाउ रे, यो गर रे। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि यो सबैले गर्दैन। जसले चाहिँ एकाउन्टिङ पढेको छ, लेखेको छ, सिप हासिल गरेको छ, त्यस्तो कर्मचारीले मात्र गर्न सक्छ। यानि कि अब त्यस्तो कर्मचारी राख्न त के हुन्छ नि, महँगो कर्मचारी हो नि त, हो कि होइन? त्यस्तो कर्मचारी त के हुन्छ, बढी पैसा माग्छ नि त, उसले कम पैसामा काम गर्दैन। त्यसैले यो अलिकति एक्सपेन्सिभ हुन्छ, अलिकति कम्प्लिकेटेड पनि हुन्छ। सबले भन्नुभयो ठिक, कम्प्लिकेटेड पनि हुन्छ, यो अलिकति दुविधाजनक हुन्छ भनौँ न। सबैले चाहिँ सजिलै बुझ्न खाले चाहिँ हुँदैन। एकजनाले भन्नुभयो टाइम कन्ज्युमिङ, एकदम सही, यसमा बढी टाइम लाग्छ। किन भन्दाखेरि हरेक कारोबारलाई हामीले बिस्तारै रेकर्ड गर्दै विभिन्न कुराहरू चाहिँ हामी गर्ने गर्छौँ। एकजना साथीले सोध्नुभयो लिमिटेसन्स र डिसएडभान्टेज एउटै हो सर? हो, एकदम एउटै है, एउटै हो। तपाईले लेख्न सक्नुहुन्छ, जे डिसएडभान्टेज हुन्छ त्यही लिमिटेसन्स लेख्न सक्नुहुन्छ। डिफिकल्टी इन करेक्सन एउटा अर्को पोइन्ट पनि आयो, एकदम सही। यदि कुनै किसिमको गल्ती भयो, जस्तै मैले भने नि 10 लाख हो, मैले 10,000 को बिक्री गरेका थियौँ, हामीले चाहिँ 10 लाख रेकर्ड गरिदियौँ। अब हेर ट्रेडिङमा आयो त्यसको असर, त्यसैको असर, किनभने ग्रस प्रफिट ग्रस लसमा फरक पर्यो, त्यसै अनुसार अब प्रॉफिट एन्ड लसमा फरक पर्यो, त्यसै अनुसार ब्यालेन्स सिटमा फरक पर्यो। मतलब अब यसले सच्याउनु छ भने पुरै सुरुदेखि नै सच्याउनु पर्छ। त्यसैले अलिकति करेक्सन गर्नमा गाह्रो हुन जान्छ। खर्चिला पद्धति हो, त्यही कुरा हो, एक्सपेन्सिभ। हामीले पहिला नै कुरा गर्यौँ, एकजना साथीले लेख्नुभयो खर्चिला, त्यही मैले भने यो अलिकति एक्सपेन्सिभ हुन्छ। यही 3-4 वटा हो। डिफिकल्टी इन करेक्सन, टाइम कन्ज्युमिङ भयो, कम्प्लिकेटेड भयो, एक्सपेन्सिभ भयो, ओके, यो सब कुरा हो। गल्ती पत्ता लगाउन र गल्तीलाई सच्याउन, केही गल्तीहरू चाहिँ यसबाट पत्ता पनि लाग्दैन है। मैले भने नि केही गल्तीहरू चाहिँ पत्ता लाग्दैन। जस्तै 10,000 को सेल्स हामीले 10 लाख राखिदिँदा चाहिँ हामी ठ्याक्कै एकै ठाउँमा चाहिँ पत्ता लगाउन सक्दैनौँ, पछि गएर हामीले थाहा हुन्छ अनि फेरि हामी सच्याउनु पर्छ। तर धेरै गल्तीहरू, धेरै यस्ता किसिमका पनि गल्ती छन् जुन चाहिँ पत्ता नलाग्न पनि सक्छ। त यी चाहिँ केही डिमेरिट्स हुन्। मैले भनिदिएँ, तपाईँहरू चाहिँ यो कुराहरू लेखिहाल्नु होला, इक्जाममा आउन सक्ला, आए पनि 1-1.5 नम्बरको आउँछ त्यो होइन। मेन त मेरिट्स नै हो, डिमेरिट्स तर सोध्न चाहिँ सक्छ है। त त्यो पोइन्ट चाहिँ लेख्नु भयो, यो नोटमा छैन। ल यति भयो। आजको जति टपिक थियो त्यो टपिक मैले सकाएँ। यो नोट तपाईँलाई उपलब्ध भइहाल्छ, चिन्ता नलिनु होला, हामी सेयर गरिदिन्छौँ वाट्सएप ग्रुपमा। हो त्यही ल्याक अफ अरिथमेटिकल एकुरेसी, मैले भने नि कुनै कुनै गल्तीहरू चाहिँ पत्ता नलाग्न सक्छ। अरिथमेटिकल एकुरेसी त हुन्छ, ल्याक गल्ती पत्ता लगाउन चाहिँ सर। अनि यो भिडियो पठाउनुहुन्न? भिडियो पनि पठाइदिन्छु। हुन्छ सर, पठाइदिनु भिडियो पनि। पठाउँछ, चिन्ता नगर। ल ओके, केही छ कसैलाई केही कुरा सोध्नु पर्ने, बुझ्नु पर्ने? छैन सर। केही कन्फ्युजन? सर हजुर, एउटा रिक्वेस्ट थियो कि हाम्रो हजुर स्टुडेन्टको एकजनाको प्राइभेट ब्याङ्कमा नाम निस्केको रहेछ कि सर्ट लिस्टमा, गुड गुड। उहाँलाई गाइड गरिदिनुस् न। ए थोरै अलिकति उहाँले भन्दै हुन्थ्यो, मेसेज गर्नुहुन्थ्यो। एकजना साथीले यहाँ भन्नुभयो सर यो एक्सप्लेन गर्ने हुन्छ, कति नम्बरको क्वेसन छ त्यो कति नम्बरको चाहिँ क्वेसन छ त्यो हेरेर चाहिँ हामीले डिसाइड गर्नुपर्छ त्यो पोइन्ट एक्सप्लेन गर्ने कि नगर्ने। अब 3 नम्बर 4 नम्बरको छ भने किन एक्सप्लेन गर्नु पर्यो, 5-6 वटा पोइन्ट लेखिदिने नि, सकिगयो हो। 10 नम्बरको क्वेसन छ, 8 नम्बर 9 नम्बरको भने त हामीले पोइन्ट एक्सप्लेन गर्नै पर्यो।
कमसेकम 6 वटा 7 वटा 8 वटा पोइन्ट। त्यस कारणले कति नम्बरको क्वेसन हो त्यस आधारमा हामीले पोइन्ट एक्सप्लेन गर्ने कि नगर्ने त्यो तपाईले डिसाइड गर्नुपर्छ। ओके, अब एकजना साथीको चाहिँ हैन, कोही साथीको चाहिँ हाम्रो प्राइभेट ब्याङ्कमा निस्किया छ, त्यसको लागि धेरै धेरै बधाई र अगाडिको लागि शुभकामना। अब तपाईको रिटेनमा नाम निस्किसकेको छ भनेपछि अब के ग्रुप डिस्कसन छ कि इन्टरभ्यु छ, के छ? छैन सर, रिटर्नमा छैन, सर्ट लिस्ट चाहिँ हुनुभयो उहाँ चाहिँ। ए भनेपछि रिटर्न इक्जाम अब दिनु पर्यो। रिटर्न इक्जाम दिनु पर्ने छ। ल, रिटर्न इक्जाम यदि दिनु छ भने यस्तो छ, अब अलिकति हुन त त्यो भन्न गाह्रै हुन्छ, तर तैपनि हाम्रो नेपालमा यस्तो छ, जस्तै एमबिए या एमबिएस मा नाम लेखाउनको लागि तपाईले एउटा इन्ट्रान्स दिनुपर्छ है। जनरली त्यसलाई सीम्याट भन्छन् नेपालमा, कमन म्यानेजमेन्ट एडमिसन टेस्ट भनेर भन्छ, सीम्याट है। त्यसको एउटा किताब, एउटा या दुईटा किताब लिनु होला, त्यहाँबाट चाहिँ तपाई प्र्याक्टिस गर्नु होला। त्यसले तपाईको रिटन इक्जाममा धेरै हेल्प गर्छ। त्यसले तपाईको रिटन इक्जाममा धेरै हेल्प गर्छ। बुझ्नुभयो नि? एमबिए वा एमबिएस एडमिसनको लागि इक्जाम हुन्छ नेपालमा, सीम्याट भनेर। ओके, त्यसको चाहिँ किताब आउँछ। त्यो किताब चाहिँ तपाईबाट पढ्नुभयो भने त्यसमा सबै थोक हुन्छ, म्याथ पनि हुन्छ, इङ्ग्लिस पनि हुन्छ, अलिकति एकाउन्टिङका कुराहरू पनि हुन्छ, कम्प्युटरका कुराहरू पनि हुन्छन् हैन। त्यहाँबाट तपाईले हेल्प हुन्छ, किनभने क्वेसन के आउँछ कसैले थाहा हुँदैन। अर्को कुरा, जुन ब्याङ्कको हो त्यो ब्याङ्कको बारेमा उसको वेबसाइटमा गएर एकचोटि पढ्नु होला, हिस्ट्री एकचोटि चाहिँ त्यसको हिस्ट्रीहरू, यताउतिको कुराहरू, उसको अब जस्तै सिइओ को हो हैन, चेयरम्यान को हो, त्यसको चिफ इन्फर्मेसन अफिसर को हो, डेप्युटी सिइओ को हो, त्यस्ता कुराहरू चाहिँ हेर्नु होला। यो दोस्रो कुरा हैन। र तेस्रो कुरा के छ भन्दाखेरि तपाई चाहिँ म्याथमा स्ट्रङ हुनु पर्यो है। म्याथका क्वेसन चाहिँ आजकल बढी आउने गरिरहेछन् प्राइभेट इक्जाममा। ओके, त्यस कारणले म्याथ राम्रो हुनु पर्यो। अब भन्नुहुन्छ सर कुन म्याथ भने 10 क्लाससम्मको म्याथ, यानी कि 8, 9, 10 मा जुन हामी म्याथ पढ्छौं नि हो त्योहरू, जस्तै तपाईको युनिटरी मेथड होला, प्रॉफिट एन्ड लस होला, पर्सेन्टेज होला, तपाईको विभिन्न किसिमको त्यो के भन्छ एरिया वाला हुन्छ नि, एरिया भोल्युमका कुराहरू हुन्छ, प्रोबेबिलिटीका कुराहरू हुन्छन्, त्यो तपाईको के भन्छ प्रोबेबिलिटीका कुरा, अल्जेब्राका कुराहरू, जियोमेट्रीका कुराहरू, त्यो चाहिँ राम्रो हुनु पर्यो। तपाई स्ट्रङ पोइन्ट त्यसमा कमान्ड छ भने तपाई लगभग 80% चान्सेस छ कि तपाई रिटन इक्जाम चाहिँ क्र्याक गर्न सक्नुहुनेछ। र चौथोमा म के भन्छु, हाम्रो बीएनबी क्लासले पनि विभिन्न प्राइभेट ब्याङ्कहरूलाई टार्गेट गरेर एमसीक्यू हैन इक्जामहरू चाहिँ हामीले कन्डक्ट गराएको छौं, त्योहरू एटेम्प्ट गर्नु होला। त्यो चाहिँ एटेम्प्ट गर्नु होला, त्यहाँबाट पनि तपाईले धेरै आइडियाहरू आउनेछ। अब यति हो हैन। अब अझ त के भन्नु, मैले तपाईले भने र यस बाहेकका मैले त कुरा तपाईलाई भनिसकेको छु, न्यूज पेपर पढ्दै गर्नु होला। किन न्यूज पेपरमा करेन्ट अफेयर्स हुन्छ र इक्जाममा आउने जीके जेनरली करेन्ट अफेयर्सबाट हुन्छ। त्यसकारण न्यूज पेपर पढ्नु भयो भने धेरै जानकारी हुन्छ, धेरै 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 जानकारी। सो दैट इज वन पीस अफ एडभाइस फ्रम माई साइड। न्यूज पेपर, सीम्याट को बुक यदि एभाइलेबल छ भने, त्यसपछि तपाईको म्याथ को कुराहरू हैन, हाम्रो बीएनबी क्लासको प्राइभेट ब्याङ्कका मोडल क्वेशन्सहरू एटेम्प्ट गर्न सक्नुहुन्छ। यही सब कुराहरू हुन्। अनि वेबसाइटमा गएर हो, त्यो ब्याङ्कको वेबसाइटमा गएर त्यसका केही जेनरल डिटेल्सहरू। ठीक छ? ल, अरु कसैले केही छ? ल, मैले एउटा क्वेशन सोधेँ, तपाईँ सबैजनाले भन्नु होला है। न्यूज पेपर पढ्न सुरु गर्नुभयो कि भएन? बोल्दैन, मिन्स कसैले सुरु गरेको छैन। हेर्नु है, अहिलेको टाइममा तपाईले पैसा पनि लाग्दैन है न्यूज पेपर पढ्न, अनलाइनमै सब आउँछ। ekantipu.com, गोरखापत्र online.com,
अन्नपूर्णापोस्ट.com, हिमालयनटाइम्स.com, काठमाडौँपोस्ट.com। तपाईले न्युजपेपर किन्नु पर्ने जरुरी छैन, तर पढ्नु चाहिँ आवश्यक छ है। यो कुरा चाहिँ बुझ्नु, पढ्नु चाहिँ आवश्यक छ। ल त्यसो भए मलाई लाग्छ केही छैन हजुरहरूको भने आजको क्लास हामी यही बन्द गर्छौँ। ठीक छ? कुन चाहिँ इम्पोर्टेन्ट हो सर? के को लागि कुन चाहिँ इम्पोर्टेन्ट? सरिताजी, ए न्युज, त्यो त बिजनेस न्युज तपाईले पढ्नु पर्यो नि त। मुख्य बिजनेस न्युज बढी पढ्नु पर्यो र यसबाहेकका स्पोर्ट्स न्युज पनि पढ्नु पर्यो, किनभने कहिलेकाहीँ स्पोर्ट्सबाट पनि क्वेसन आउँछ, कहिलेकाहीँ अलिकति पोलिटिक्सबाट पनि क्वेसन सोध्न सक्छ। सर हामीले लेखेको नोट्स व्हाट्सएपमा पठाउने हो अहिले न होइन, तपाईको नोट्स मलाई चाहिँदैन, तपाईको नोट्स सबैको लागि हो। मैले लेखेको नोट्स तपाईहरुले पठाइदिन्छु, र केही कन्फ्युजन भयो भने तपाईहरु सोध्न चाहिँ सक्नुहुन्छ, हामी लाइभ क्लासमै कुरा गर्न सक्छौँ। गोरखापत्र पढे नि हुन्छ, नो प्रब्लम, गोरखापत्र पढे नि हुन्छ, केही प्रब्लम छैन। कुनै एउटा न्युजपेपर पढ्नु होला, किनभने धेरै छ नि त, एउटा मात्र डेली पढ्ने गर्नुस्, फेरि बढी टाइम पनि नलगाउनु होला, आधा घण्टा पौन घण्टा भित्रमा पढिसक्नु होला। पोलिटिक्स न्युज बढी पढ्नु पर्दैन, तर मोटामोटी आइडिया चाहिँ हुनु आवश्यक हो अलिअलि हैन। अब जस्तै मानौ न एमाले, नेकपा एमालेका अहिलेका अध्यक्ष को हुन् त त्यो त थाहा हुनु पर्यो नि, नेपाली कांग्रेसका सभापति अहिले को हुन् त त्यो त थाहा हुनु पर्यो नि हैन। त्यस्तो हिसाबले तर डेली अलिअलि पढ्नुस्, एक हप्ता पछि नै तपाईले फिल हुन्छ कि हो मलाई धेरै जानकारी भइसक्यो भनेर। एकजना साथीले सोध्नुभयो इकोनोमिक ग्रोथ कति हो सर, 6.5% कि 7%? हेर्नुहोस् है, यो वर्ष अलिकति स्पेशल भयो, दुईवटा बजेट आयो। एउटा चाहिँ विष्णु पौडेल हुँदा चाहिँ उहाँले ल्याउनु भयो, उहाँले इकोनोमिक ग्रोथको रेट चाहिँ 6.5% राख्नु भएको थियो, र भर्खर मात्र 2-3 दिन पहिला चाहिँ हाम्रो जनार्दन शर्माले नयाँ बजेट ल्याउनु भयो नेपालको, यसमा चाहिँ उहाँले 7% को टार्गेट लिनु भएको छ। कुरा बुझ्नुभयो नि, यानी कि विष्णु पौडेलको बजेटमा 6.5% थियो र जनार्दन शर्माको बजेटमा कति छ, 7% छ। अब क्वेसन आउँदा चाहिँ तपाईले हेर्नु पर्यो के भन्छ त्यसमा। विष्णु पौडेल भन्छ, जनार्दन शर्मा भन्छ, फर्स्ट बजेट भन्छ, सेकेन्ड बजेट भन्छ, त्यस हिसाबले तपाईले आन्सर लगाउनु पर्छ है। अब अहिलेको रिसेन्ट भन्ने हो भने त 7%। ओके ल, मलाई लाग्छ आजको लागि हामी यतिकै राखौँ। ओके, हामी सबैजना चाहिँ व्हाट्सएप ग्रुपमा कनेक्ट हौँ। हामी अहिले 26 जना देखाइरहेछ, त्यो बेला 31 जना हुनुहुन्थ्यो, ठिक छ। हामी सबैजना चाहिँ व्हाट्सएप ग्रुपमा कनेक्ट हुने, अनि त्यहाँबाट चाहिँ हामी नोटहरू सेयरिङ यताउतिका कुराहरू हामी त्यहाँ पनि गर्न सक्छौँ। त्यसो भए म आजको लागि क्लास बन्द गर्छु, हामी फेरि भोलि भेटौँला। ओके, we will meet. ल पढ्दै गर्नुस् है, पढ्दै गर्नुस्, सबैजनाले राम्ररी पढ्नुस्, हामी सबैजनाको नाम निस्किन सक्छ, हामी सबैजना चाहिँ आफ्नो सपना पूरा गर्न सक्छौँ। Okay, saying this much, we will wind up for today. So let's connect tomorrow at 6 PM. तपाईको कोही साथी हुनु होला भने उहाँले पनि भन्नु होला। ओके, उहाँहरुले पनि भन्नु होला कनेक्ट हुनको लागि, चिन्ता लिनु पर्दैन। हामी लगभग सबै कुरा कोसिस गर्ने छौं, अब्जेक्टिभ सब्जेक्टिभ सबै म पुरै कोसिस गर्छु तपाईहरुलाई हेल्प गर्न। So this much for today.